एक्जाम राम्रै गर्यो होला सबैले एक्जाम भयो नि यिनीहरूको आज क्लास सुरु गरौँ छिटो हुन्छ सर गरौँ ल साथीहरू कतिजना आइपुग्यो तिमीहरू यहाँ स्लाइड सो भएन तिमीहरू अलिकति जुम गरेर हेर है स्लाइड सोमा नेक्स्ट भएन तिमीहरूमा आएन अहिले जुम गरेर हेर दुईटा स्क्रिन मात्र हो त्यसपछि बोर्डमा क्लास सो गरौँला अनि मैले अस्ति सबै नोट हाल्दिएको थिएँ तिमीहरूले पाए कि पाएनौ टिममा अनिल पायो बाबु हेर्यौ तिमीले नोट नोट के मैले उसमा हालेको थिएँ कसैले पाए कि पाएन कोही रेस्पोन्स भएन के हो चितु तिमीले हेर्यौ सर मैले त क्लासमै नोट बनाएको थिएँ हेरेको छैन सर ए क्लासमै बनाएको थियो क्लासमा बनाएको भए त धेरै राम्रो गर्यो मैले त्यो नोट पनि हालिदिएको छु सबै नोट हालिदिएको छु है सबै मैले जे भनेको छु सबै हालिदिएको छु अनि एउटा न्युमेरिकल गर्नलाई भनेर न्युमेरिकल पनि हालिदिएको छु जस्तो लाग्छ अस्ति तिमीले छ कि छैन चेक गर्यौ त्यो गर एकचोटि भएन भने म आज फेरि हाल्दिउँला त्यस्तो स्थिति अनि अस्ति मैले लास्ट टाइम के ब्रिफिङ गर्दै थिएँ भने कङ्क्रिट ग्राभिटी ड्यामको हामीले एउटा न्युमेरिकल गरेका थियौँ हामी ती पुगेका थियौँ है अघि मैले सोद्धाखेरि हो ती पुगेका थियौँ अब न्युमेरिकल गरेर मैले तिमीहरूलाई केस ब्रिफिङ गरेका थिएँ त्यहाँभन्दा बढी केस आउँदैन पनि भनेको थिएँ एक्जाममा त्योभन्दा नआउला पनि सायद अहिलेसम्मको प्याटर्न हेर्दा सोधेको छैन त्यहाँभन्दा बढी एकदम हाई डिग्री अफ डिफिकल्टी लेभलमा जान्छ तिमीहरूले त्यहाँभन्दा बढी सोध्दैन त्यही आफै डिफिकल्टी लेभलमा छ त्यही सोध्यो भने पनि आन्दोलन हुन्छ कुरो बुझेन अब त्यस कारणले तिमीहरूले त्यो कुरो चाहिँ बुझ भनेर मैले एकचोटि हालिदिएको थिएँ तिमीहरूले ट्राई गर के छ के आउँदो रहेछ फरक के हुँदो रहेछ भनेर गर्यो भने आफूलाई कन्फिडेन्ट बढ्छ त्यो चाहिँ एकचोटि ट्राई गर अब त्यसपछि हाम्रो इमिडिएट अर्को छ च्याप्टर 4.2.7 सिपेज कन्ट्रोल एन्ड फाउन्डेसन ट्रिटमेन्ट इन ड्याम्स भन्छ यसले चाहिँ कङ्क्रिट ग्राभिटी ड्यामकै कुरा गरिरहेको छ अहिलेसम्म दिस इज लास्ट टपिक अफ कङ्क्रिट ग्राभिटी ड्याम अब हामीले यसमा के गर्छौँ भन्दा कङ्क्रिट ड्याम एनालाइसिस गऱ्यौँ कङ्क्रिट ड्याममा लोडको कुरा गऱ्यौँ कङ्क्रिट ड्यामको सबै कुरा हामीले अब हाम्रो लेभलबाट गर्न सक्ने सबै कुराहरू हामीले सिधायौँ अब कङ्क्रिट ड्याममा सिपेज भयो भने कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरो चाहिँ हाम्रो यसले यहाँ ब्रिफिङ हुन्छ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सिलेबस यो सिपेज कन्ट्रोल मात्रै हेर्ने हो भने यो एकदम भेग सब्जेक्ट हो यो जियोटेक्निकल इन्जिनियरिङमा पर्छ अब हामीले चाहिँ यसमा चाहिँ एकदम त्यसको चाहिँ एकदम सर्ट कुरा मात्र लिएका छौँ यसमा टाइप्स अफ ग्राउटिङ एन्ड देयर नेसेसिटिज मात्र पढ्ने भनेको छ अब ग्राउटिङ भने के हो त तिमीहरूले सुनेका छौ कि छैनौ ग्राउटिङ भनेर हामीले हाम्रो जनरल प्र्याक्टिसमा हो के हाम्रो घरतिरको पनि ग्राउटिङ गर्ने भन्छन् जस्तै तिमीहरूले कतिको सुनेका छौ जस्तै स्ल्याबमा ग्राउटिङ गर्ने स्ल्याबबाट पानी चुहियो स्ल्याब कङ्क्रिटमा पानी चुहियो कङ्क्रिटको स्ल्याबमा एक ठाउँबाट क्र्याक भयो भने अर्को ठाउँबाट पानी चुहिन्छ कङ्क्रिटका भित्रभित्र कुन ठाउँबाट एउटा कर्नरमा क्र्याक भएको छ भने अर्को कर्नरमा रसाउँछ अनि हामीले त्यो कर्नर माथि मात्र ट्रिटमेन्ट गर्यौँ फेरि पिसिसी गरेर फेरि गऱ्यौँ भने त्यसले त्यो चाहिँ रोकथाम हुँदैन त्यस कारणले कङ्क्रिटमा चाहिँ अनि ग्राउटिङ गर्नुपर्छ सबसे राम्रो ग्राउटिङ भनेर भनेको छ कतिको सुनेको छौ तिमीहरूले त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि कङ्क्रिटमा चाहिँ पाल बारिन्छ जुन ठाउँमा चाहिँ माथिबाट हेरेर जुन ठाउँमा चाहिँ हाम्रो क्र्याक फर्मेसन भएको छ त्यो ठाउँमा चाहिँ नम्बर अफ होल्स गरिन्छ त्यसपछि चाहिँ स्लरीमा युज गरेर तेलमा चाहिँ प्रेसराइज इन्जेक्ट गरिन्छ जुन चाहिँ हामीले हाम्रो शरीरमा चाहिँ बिरामी भएको बेला नसामा हामीले इन्जेक्सन दिएको जस्तो के हुन्छ त्यो हाम्रो नसामा इन्जेक्सन दिइसकेपछि त्यो हाम्रो बडीभरि फैलिन्छ नि हो त्यस्तै हुन्छ त्यो क्र्याकमा हामीले स्लरी इन्जेक्ट गरिदिइसकेपछि त्यो चाहिँ कुन ठाउँमा चाहिँ क्र्याक भएको छ त्यो ठाउँमा सबै ठाउँमा जान्छ र पछि त्यो सेट भइदिन्छ र त्यसमा भएको त्यो केमिकल चाहिँ कस्तो प्लास्टिक बेस केमिकल हुन्छ त्यो चाहिँ त्यसले कोटिङ जस्तो निकालिदिन्छ र त्यो चाहिँ त्यसले चाहिँ त्यो एरिया सिल गरिदिन्छ त्यसरी चाहिँ हामीले के गर्छौँ सिपेज रोकथाम गर्न सक्छौँ अब ग्राउटिङ भने पनि लगभग सिमिलर त्यस्तै कुरा हो यसमा चाहिँ जुन
प्रिन्सिपल्ली फरक होला, मेथडोलोजी फरक होला, तर प्रिन्सिपल्ली कुरा चाहिँ एउटै हो, मेथडोलोजी फरक होला। ठिक छ। अब ग्राउटिङ भने भन्दा चाहिँ ग्राउटिङ इज वान अफ द मेथड अफ सिपेज कन्ट्रोल एन्ड फाउन्डेसन ट्रिटमेन्ट इन ड्याम्स। यो एउटा मेथड हो, अरू पनि मेथड हुन्छ, तर यो एउटा चाहिँ पपुलर मेथड हो। ठिक छ। यसमा चाहिँ जनरली के गरिन्छ भन्दाखेरि ग्राउटिङ जनरली इन्भल्भ ड्रिलिङ अफ द होल्स इन्टु द ग्राउन्ड। हामीले यसमा ग्राउन्डमा ड्रिल गर्छौँ एट सर्टेन इन्टरभल, अनि त्यसमा चाहिँ ड्रिल गरेर ग्राउट पाइप्सहरू इन्सर्ट गर्छौँ, त्यसले चाहिँ होल बनाउँछ। त्यो हामीले ड्रिलिङ गरेर तिमीहरूलाई थाहा छ ड्रिलिङ कसरी गर्ने भन्ने। त्यसपछि त्यो ग्राउट पाइपमा पाल हुन्छ, त्यसमा हामीले चाहिँ प्रेसराइज ग्राउट चाहिँ इन्जेक्ट गरिदिन्छौँ। त्यो चाहिँ तलसम्म जान्छ र त्यसले एउटा सोलिड के गराउँछ, पछि चाहिँ कङ्क्रिटिङ गरेर त्यो कङ्क्रिट बेस हामीले ग्राउट हालिसकेपछि त्यो चाहिँ जम्छ, त्यसले चाहिँ के गर्छ, अनि अब लोड लिन नि सक्छ, लोड ट्रान्सफर पनि गर्छ, अर्को कहिलेकाहीँ सिपेज कन्ट्रोल पनि गरिदिन्छ यसले। अब मैले यहाँ लेखेको छु हेर त, ग्राउटिङ जनरली इन्भल्भ ड्रिलिङ अफ द होल्स इन्टु द ग्राउन्ड, insertion of the grout pipes into the hole and injection of the pressurized grout into the hole from these pipes रे। अब यसरी गरिन्छ। अब यसको तिमीहरूले कतिको सुनेका छौ, तिमीहरूले बिल्डिङ टेक्नोलोजीमा पनि अलिकति कुरो आयो होला। ब्ल्याक कटन सोइल आयो भने के गर्नुपर्छ भन्दाखेरि हामीले फाउन्डेसन ब्ल्याक कटन सोइलमा राख्नु हुँदैन। यो चाहिँ एकदम खतरा हुन्छ, किनभने यसले चाहिँ मोइस्चरको भेरिएसनमा चाहिँ हाम्रो के हुन्छ, श्रिङ्क्रेज र सोइलिङको यसले इफेक्ट ल्याउँछ। श्रिङ्क्रेज हुने बेला ठुल्ठुलो क्र्याक फर्मेसन हुन्छ विदिन सेन्टिमिटरको रेन्जमा, भने सोइलिङ भयो भने फुलेर यसले के हुन्छ, लोडै लिन नसक्ने प्लास्टिक प्रपर्टिजतिर जान्छ, लोडै लिन सक्दैन यसले। हो त्यस्तो किसिमको यसले बिहेभियर हुन्छ। त्यस्तो भयो भने हामीले के भनेको थियौँ, ब्ल्याक कटन सोइल आएको छ भने कि फाउन्डेसन ट्रिटमेन्ट गर्नु पर्यो। स्यालो डेप्थमा आएको छ, कम डेप्थको आएको छ भने त्यसलाई सबै निकालेर फाल्न पर्यो भनेर भनेको थियौँ। त्यहाँ पनि यस्तै ड्रिलिङ अफ द होल्स ड्रिलिङ गरेर यसरी ग्राउटिङहरू गरेर हामीले कन्ट्रोल गर्न सक्छौँ। अब त्यो मैले एक्जाम्पल दिएँ। अब यहाँ हाम्रो ड्याममा चाहिँ टाइप्स अफ ग्राउटिङ इन ड्याम्स भनेर भन्यो भने दुईवटा किसिमको ग्राउटिङ हुन्छ। एउटा कन्सोलिडेसन ग्राउटिङ, अर्को कटेन ग्राउटिङ भन्छ। कन्सोलिडेसन ग्राउटिङ भने तिमीहरूले प्रिन्सिपल्ली के बुझ भन्यो भने, अहिले मैले स्ल्याबको एक्जाम्पल दिएँ नि, ठ्याक्कै त्यस्तै किसिमको ग्राउटिङ हो स्ल्याबमा एक्जाम्पल। अनि अर्को कटेन ग्राउटिङ भने नि, अहिले मैले ब्ल्याक कटन सोइलको फाउन्डेसनको कुरा गरेँ नि, ठ्याक्कै त्यस्तै किसिमको नेचरको ग्राउटिङ हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कन्सोलिडेसन ग्राउटिङ, नामै कन्सोलिडेसन भने के हो, कुनै यसले चाहिँ पछि लोड बियर गर्न सक्ने, सेटल भएर लोड बियर गर्न सक्ने चाहिँ कन्डिसनमा पुग्ने भने हो। यसको मेन पर्पज चाहिँ लोड चाहिँ रेजिस्ट गर्ने, लोड चाहिँ बियर गर्ने, यसको चाहिँ मेन के भयो, मेन अब्जेक्टिभ चाहिँ यसको लोड लिन सक्ने बनाउने हो। ठिक छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि हाम्रो स्यालो डेप्थ छ, डेप्थ कम छ भने चाहिँ हामीले कन्सोलिडेसन ग्राउटिङ गरिन्छ। यो चाहिँ स्यालो डेप्थमा गरिन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि हाम्रो रहेको जुन फाउन्डेसनमा रहेको रक भेटिएको छ अरे, रक भेटेर मात्र हाम्रो फाउन्डेसन स्टेबल हुन्छ भन्ने छैन। हामीले लोड ठुलो लाउन लागेको छ भने रकको प्रपर्टिज कस्तो छ होइन, सोलिड रक छ, कुनै पनि त्यसमा फ्र्याक्चर्सहरू छैन भने त्यो राम्रै होला होइन। सोलिड रक छैन, जस्तै त्यसमा फिचर्स पत्र परेको रकहरू छ, त्यो त रकको फिचर एउटा प्रपर्टिज हो, तिमीले थाहा छ, तिमीले जियोलोजीमा पढाएको थियौ, स्ट्राइक, डिप हो, त्यस्तो के भनेर पढाएको थियो। अनि त्यो फोल्डिएसन प्लेन हो, त्यस्तो चाहिँ रकमा प्राय सबै रक बेड रकमा त्यस्तो भेटिन्छ। अब त्यस्तो भेटिएको छ भने त्यस्तो जोइन्टबाट चाहिँ सिपेज हुने चान्स चाहिँ बढी हुन्छ। यो चाहिँ अघि मैले भनेको क्र्याक जस्तै हो। यो चाहिँ कस्तो हुनसक्छ भने यो चाहिँ इन एनी डिरेक्सन, इन होरिजोन्टल डिरेक्सनमा नि हुनसक्छ, इन भर्टिकल डिरेक्सनमा नि हुनसक्छ, इन इन्क्लाइनमा नि हुनसक्छ, जस्तोमा पनि यो क्र्याक फर्मेसन भएको हुनसक्छ। त्यो क्र्याक चाहिँ यदि हामीले ट्रिटमेन्ट गरेनौँ, टालेनौँ भने चाहिँ यसले चाहिँ के गरिदिन्छ, पछि त्यहाँबाट सिपेज हुँदै गएर ड्याम चाहिँ कोल्याप्स हुनसक्छ। हो, यस्तो ठाउँमा चाहिँ यदि ट्रिटमेन्ट गर्ने हो भने चाहिँ अघिको जस्तै हामीले ड्रिलिङ गर्छौँ, ड्रिलिङ गरेर स्यालो डेप्थमा ड्रिलिङ गर्छौँ, यो धेरै माथि नै हुन्छ, र त्यसमा चाहिँ हामीले ग्राउटिङ गरिदिन्छौँ, ग्राउट इन्जेक्ट गरिदिन्छौँ, र त्यो चाहिँ अघि मैले भनेको स्ल्याबमा जस्तै गरेर त्यो चाहिँ के हुन्छ, फिजारेर उसको कहाँ पुग्छ त्यो ठाउँमा फिजारिन्छ र कन्सोलिडेट हुन्छ। त्यसले चाहिँ एउटा सिपेज कन्ट्रोल पनि गर्यो र रकलाई कन्सोलिडेट गरेर त्यसले चाहिँ लोड विथस्ट्यान्ड गर्न सक्छ।
ठिक छ। यस्तो टाइपको ग्राउटिङलाई चाहिँ कन्सोलिडेसन ग्राउटिङ भन्छ। यहाँ त मैले के लेखेको छु, इट इज द लो प्रेसर ग्राउटिङ टु avoid fracture zone and cracks at and below the surface of excavation foundation is accompanied by drilling and grouting relatively shallow holes रे। हेर त मैले अघि भनेको सबै कुरा एउटै लाइनले यसलाई गरेको छ। The primary aim of consolidation grouting is to stiffen and consolidate the rock in the critical contact zone immediately under the dam। अघि भनेकै जस्तो कुरा गर्यो यसले। यसको मेन अब्जेक्टिभ हामीले कन्सोलिडेट गरेर लोड बेयरिङ क्यापासिटी बढाउने हो र यसले यसको त्यो बढाउँदाखेरि यसको फाइदा के हुन्छ भन्दाखेरि यसले सिपेजलाई पनि कन्ट्रोल गर्छ। हेर त, इट अल्सो एसिस्ट इन रिड्युसिङ सिपेज वेयर द रक मे बी मोर फिचर्स अर वेदर भएको ठाउँमा सिपेजले पनि कन्ट्रोल गर्छ। अब यहाँ एउटा मैले एक्जाम्पल दिएको छु, चित्र देखाएको छु। यो चित्र हेर त, यो फर्स्ट चित्रमा चाहिँ हेर, यहाँ एउटा एक्सकाभेटरले यहाँ खनिरहेको देखिन्छ र यहाँ एउटा मेसिन राखेको छ। हेर, यो मेसिन राखेको छ। यो मेसिनले चाहिँ के गर्यो हेर त, यहाँ यस्तो ड्रिलिङ गरेर यो पाल खर्यो। यो धेरै तल गएको छैन, एकदम स्यालो डेप्थमा छ। ड्रिलिङ गर्यो र यसमा ग्राउटिङ पाइप्सहरू हाल्यो। यसमा एङ्गुलर ड्रिल पनि गर्न सकिन्छ, यहाँ देखाइरहेछ। एङ्गुलरली पनि गर्न सकिन्छ। यसको यहाँ फर्स्ट स्टेज हेर त, यो फर्स्ट यतापट्टिको राइट ह्यान्ड साइडको फर्स्ट फिगरमा फर्स्ट चित्रले के देखाएको छ भने त्यहाँ चाहिँ एउटा घुमिरहेको जस्तो चित्र देखाएको छ। भन्नाले त्यो चाहिँ ग्राउटिङ गरेको, सरी ड्रिलिङ गरेको भन्ने कुरा देखाउँछ। त्यसपछि सेकेन्ड चित्रमा चाहिँ ड्रिलिङ पाइप्सहरू चाहिँ इन्सर्सन गरेको भन्ने जस्तो देखायो। थर्ड चित्रमा चाहिँ ग्राउटिङ हालिसक्यो र त त्यहाँ फर्स्ट दुईटामा चाहिँ एरो डाउनवार्ड देखाइरहेछ। यो अब त्यसपछि यो ग्राउटिङ हाल्दै जाने, यो पाइप माथि निकाल्दै जाने, एरो देखाइरहेछ। अनि यो तल चाहिँ सिमेन्ट बेस हालिरहेछ, ग्राउट हालिरहेछ। अनि यो निकाल्दै निकाल्दै गयो, फाइनल्ली यो सिमेन्ट कि पाइप चाहिँ निस्किन्छ र हेर त, यो ग्राउट चाहिँ यसरी फिजारिन्छ कि यो चाहिँ अब यो चाहिँ रकमा नभइकन कुनै हाम्रो सोइलमा जस्तो देखाछ। त्यस कारणले यसरी फिजारिँदै फिजारिँदै जान्छ, कहाँसम्म जान्छ र यसरी यसले यस्तो नम्बर अफ होल्स हुन्छ। नम्बर अफ होल्स भइसकेपछि एक आपसमा यो कम्प्याक्ट भएर बस्छ र यसले यो चाहिँ यस्तो टाइपको यसले चाहिँ सिपेज र बोथ हाम्रो बेयरिङ क्यापासिटी बढाउँछ। सिपेज कन्ट्रोल गर्छ, बेयरिङ क्यापासिटी बढाउँछ। यस्तो टाइपको ग्राउटिङलाई कन्सोलिडेसन ग्राउटिङ भन्छ। ठिक छ, बुझ्यो होला। अब अर्को छ कटेन ग्राउटिङ। कटेन ग्राउटिङ भने चाहिँ अघि पनि भनिसकेँ, जुन हामीले ब्ल्याक कटन सोइलले के लिन सकेन, लोड लिन सकेन। अब त्यसलाई चाहिँ हामीले ड्रिलिङ गरेर तल बेड रकसम्म अथवा हार्ड स्टाटासम्म चाहिँ ड्रिलिङ गरेर त्यो ठाउँमा चाहिँ लोड पास गर्ने हाम्रो मेन अब्जेक्टिभ हो। त्यस्तोलाई चाहिँ कटेन ग्राउटिङ भन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेर त, यहाँ एउटा चित्र देखाएको छु मैले फाउन्डेसनको। अब यो भन्दा यो धेरै अघिको स्यालो डेप्थ छ भने यो चाहिँ डिप ग्राउटिङ हुन्छ। यसमा चाहिँ किन भन्दाखेरि त यहाँ ड्यामै यति अल्को छ, ड्यामको हाराहारीको हाइटको ग्राउटिङहरू गरिरहेछ यसमा। यस्तोलाई चाहिँ कटेन ग्राउटिङ भन्छ। यसमा चाहिँ के गरिन्छ भन्दा सिम्पल अघिको जस्तै हो। पर्पज अफ द कटेन ग्राउटिङ इज टु फर्म द पार्शियल कट अफ टु लिमिट द सिपेज एन्ड टु मोडिफाई द डाउनस्ट्रिम प्रेसर रिजिम रे। यसले चाहिँ प्रेसर रिजिमलाई पनि मोडिफाई गरिदिन्छ र सिपेज पनि कन्ट्रोल गर्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्राइमरी ग्राउट स्क्रिन्स। यो ग्राउट स्क्रिन्स भने चाहिँ के हुन्छ, नम्बर अफ ग्राउटिङहरू हामीले गर्छौँ। यसले चाहिँ एज अ स्क्रिनको जस्तो काम गर्यो। और कटेन इज फर्मड बाई ड्रिलिङ अ रेगुलर सिरिज अफ द होल्स typically at an interval of 2 to 3 meters and injection of the grouts generally cement based under pressure। केही पनि नयाँ कुरा छैन। एउटा अब बुझ्नलाई के हो नि कन्क्लुजन, यसमा दुईटैमा ड्रिलिङ गर्ने हो। एउटा माथिको चाहिँ कन्सोलिडेसन गर्ने स्यालो डेप्थको लागि यसले चाहिँ होरिजोन्टल क्र्याक अथवा लकको फिचर्सलाई मोडिफाई गर्न र बेयरिङ क्यापासिटी बढाउनलाई युज हुन्छ भने कटेन ग्राउटिङ चाहिँ हामीले लोड ट्रान्सफर गर्नलाई, यदि हाम्रो रक आएको छैन, फाउन्डेसन एकदम विक छ भने चाहिँ अब यसमा चाहिँ हामीले सिपेज पनि कन्ट्रोल गर्नु पर्यो र यसको बेयरिङ क्यापासिटी पनि बढाउनु पर्यो भने चाहिँ कटेन ग्राउटिङ गर्ने र त्यसपछि चाहिँ यसलाई चाहिँ हामीले ग्राउटिङहरू गरेर स्क्रिन कटेन ग्राउटिङको स्क्रिन जस्तो बनाएर यसले चाहिँ बनाइसकेपछि हाम्रो यसको के गर्छ, यसले सिपेज कन्ट्रोल पनि गर्छ, यसले प्रेसर रिजिमलाई पनि मोडिफाई गरिदिन्छ। ठिक छ, दिज आर टु टाइप्स अफ ग्राउटिङ। बुझ्यो होला? ठिक छ, बुझ्यो? सितु बुझ्यो? सर यो मेथडहरु ड्याम बनाउनु भन्दा अगाडि हैन? एक्ज्याक्टली, फाउन्डेसन ट्रिटमेन्ट भने ड्याम बनाउनु भन्दा अगाडि नै हो। अनि पछि बनिसकेपछि क्र्याकहरु आयो भने चाहिँ के गर्ने सर? त्यो भने पछिको कुरा हो। त्यो भने
बनिसकेपछि सायद नआउला। हामीले यो भने मेगा स्ट्रक्चर हुन्छ, ठुलो ठुलो प्रोजेक्ट, ठुलो कस्ट इन्भल्भ हुन्छ, यसमा यति सेन्सिटिभ भएर हामीले काम गर्छौँ कि यसको सबै जियो टेक्निकल सबै कुरा हामीले यसमा हेर्छौँ, एनालाइसिस गरेर सबै ट्रिटमेन्ट गरेर पछि टेस्ट गरिसकेपछि मात्र त्यो फाउन्डेसन टेस्ट गरिसकेपछि ल ओके भनेपछि मात्र हामीले माथिबाट लोड लाउँछौँ र बनाउँदै जान्छौँ। यदि कथम कदाचित कुनै क्र्याक आइहाल्यो र क्र्याकले हाम्रो फाउन्डेसनलाई बिगार्यो भने त्यसको प्रोसेस अर्कै हुन्छ बाबु। त्यो भने अब तिमीहरूले त्यसकै विषयमा पढ्नु पर्छ, त्यसकै विषयमा जान्ने हो भने त्यो भने जियो टेक्निकल इन्जिनियरिङतिर जान्छ। त्यो भने धेरै ठुलो भेग कुरामा जान्छ। अहिले हामी त्यतातिर नगरौँ, आइहाल्यो भने त्यसको प्रोसिड्युर छ, मेथोडोलोजी पनि छ, त्यतातिर सकेसम्म आउँदैन। ठिक छ, अरू कसैलाई केही छ भन त, अरू कसैलाई केही छ? ल मैले अब सेयरिङ अफ गरिदिएँ। मलाई यति बे पुग्छ आजलाई। अब म अरू योभन्दा पछाडिको टपिक्स चाहिँ बोर्डमा उ गराउँछु। यसमा डेरिभेसन आउँछ। अब अर्को टपिक छ तिमीहरूको उसमा बोर्ड देखियो, बोर्ड देखिया छ बसन्त, बोर्ड देखिया छ? कृष्ण के भयो? बोर्ड देखेको छ? बोर्ड देखियो सबैकोमा? ल ल बोर्ड देखेको छ भने अब अर्को हाम्रो टपिक छ 4 पोइन्ट लास्ट। यो उसको लामो टपिक्सको लास्ट उ छ। सुमन केही छ तिम्रो भन्ने? छैन सर, छैन। अब हेर, अब देखेको छ भने लास्ट 4.2.8 4.2 को लास्ट हेडिङ हो। बोर्डमा लेख्या देखियो? लेख्या छैन। ल अब देखियो है, बोर्डमा लेखेको देखाएको छ राहुल? रोजित देखेको छ? देखाएको सर। ल ठिक छ। 4.2.8 मा इम्ब्याङ्कमेन्ट ड्याम एनालाइसिस भन्छ। अब हामीले कङ्क्रिट ड्याम सिधायौँ। इम्ब्याङ्कमेन्ट ड्याम एनालाइसिस, ड्याम एनालाइसिस भन्छ यसले। यो यसमा चाहिँ के हुन्छ भने तिमीहरूले पहिले पढिसकेका कुराहरू यसमा दोहोरिन्छन्। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले कुरा गर्छौँ स्पेसिफिक डिस्चार्ज अथवा सिपेज डिस्चार्जको कुरा गरौँ। सिपेज डिस्चार्ज अनि स्पेसिफिक सिपेज डिस्चार्जको कुरा गरौँ। सिपेज डिस्चार्ज भने तिमीहरूले पढे। अब सबैले सारा है कपी लियौ, कपी लिएको छ होला। होप तिमीहरूले, मैले भनिरहनु पर्दैन यो कुरा। सारा है हो। अब यो सानो डेरिभेसन आउँछ यसमा। सिपेज डिस्चार्ज भने मैले रिकल गर्नलाई तिमीले पहिले पढिसकेको छ। क्यु इक्वल ए टु बी भन्छ, जहाँ पनि यही फर्मुला आउँछ। दिस इज कन्टिन्युटी इक्वेसन वेयर ए भने यसलाई राखौँ, बी भने व्हेन वी आर डिलिङ टु सिपेज यसमा के आई भन्ने आउँछ। मतलब के आई भन्ने कुरा आउँछ। वेयर यो तिमीलाई थाहा छ। वेयर के भने कोएफिसिएन्ट अफ पर्मिएबिलिटी, कोएफिसिएन्ट अफ पर्मिएबिलिटी, पर्मिएबिलिटी। यसको आई भने के हुन्छ? यसमा आई भने हाइड्रोलिक ग्रेडियन्ट, हाइड्रोलिक ग्रेडियन्ट। यसको तिमीहरूले म्याथमेटिकल रिलेसन हेर्ने हो भने आई भने dH by dS हुन्छ, माइनस हुन्छ यसमा। किन भन्दाखेरि दिस इज द सिपेज डिस्चार्ज। सिपेज डिस्चार्ज भएपछि x इज द हाइट भर्टिकल। हामीले dy by dx गरे पनि हुन्छ यसमा। मैले y डिरेक्सनमा h भेरिएसन भनिरहेको छ। h इज द डेप्थ अफ द वाटर भन्ने कुरा गरिरहेको छु नि। दिस इज चेन्ज इन स्मल चेन्ज इन हाइट अफ द वाटर। ds इज द स्पेस, होरिजोन्टल डिस्टेन्स। dx जस्तै हो यो। यसमा माइनस साइन किन आउँछ भन्दाखेरि यो तिमीले पहिले नै पढिसकेका छौ। माइनस साइन किन आउँछ भन्दाखेरि वेन हामीले एक्स पोजिटिभ एक्स डिरेक्सन अथवा एस
direction हो as is increasing as is decreasing हो एउटा कुरा डिक्रिज भइराछ कुनै डिरेक्सन डिक्रिज भइराछ सेम थियो एउटा इन्क्रिज भइरहेको फेनोमेनन देखाछ एउटामा र अर्को कुरो डिक्रिज भइरहेको फेनोमेनन देखिरहेछ भने यसमा म्याथमेटिकली हामीले यसलाई सो गर्नु पर्यो भने माइनस साइन लाउँछौ ठीक छ यो भने तिमीले पहिले पढिसकेको छौ तिमीले दिस इज द के भयो सिपेज डिस्चार्ज अब यसमा मैले मेटे है बुझ्यो होला यो पहिले पढिसकेको कुरा हो अब यसमा मैले अगाडि स्पेसिफिक राखे भने के हुन्छ specific seepage discharge. Specific seepage discharge भने this is small q. Small q भने तिमीलाई थाहा छ capital Q by B. यसको हामीले युनिट लिने हो नि मिटर क्यूब पर सेकेन्ड पर मिटर हो. This is discharge per unit length अथवा per unit width हो. ठीक छ अब यसको फर्मुला हेर्ने हो नि q भने यो पनि एरिया इन्टु भेलोसिटी नै हो. एरिया भने ए के हुन्छ भन्दाखेरि जस्तै मैले एउटा ड्याम लिए मानौ दिस इज द भर्टिकल दिस इज द ड्याम भर्टिकल टाइप अफ ड्याम यसमा चाहिँ हामीले के गर्यौं अहिले यो लेभल छ भने मानौ दिस इज एच डाइरेक्सन अघि मैले एच भनेको यो चाहिँ एच डाइरेक्सन र यो लेभलसम्म पानी छ यसमा पानी छ दिस इज h1 यो चाहिँ भर्टिकल सर्फेस अगाडिको सर्फेस पनि भर्टिकल डाउनस्ट्रीम सर्फेस पनि भर्टिकल छ मेनली अगाडिको सर्फेस भर्टिकल हो दिस इज द फेनेटिक लाइन र सिपेज डिस्चार्ज र यो भइसकेपछि यदि कुनै ठाउँमा केही छैन भने यसले रोकेको छ कि डाउनस्ट्रीममा वाटर यो लेभलमा छ अगाडि h1 छ भने अगाडि डाउनस्ट्रीममा h2 इज द डाउनस्ट्रीम वाटर डेप्थ यो कुनै ठाउँमा सम्म डिस्टेन्स s1 यो s2 यो डिस्टेन्स बिट्विन द डिस्टेन्स इज l छ भने अब मैले यसमा यो एरिया भने के हुन्छ h into 1 हुन्छ किन 1 भने पर युनिट विड्थ भनेको छ विड्थलाई मैले 1 लिने भयो डिवाइडेड बाइ q डिवाइडेड बाइ b गरेर स्मल q भन्ने नि भयो तर जसरी बुझिन्छ यसलाई यो जसरी सम्झिने हुन्छ k i अब यसमा अहिले फर्मुला हाल्ने h जस्ता जस्तै k जस्ता जस्तै यो भने माइनस dh by ds ठीक छ यो भने q हो अब यसलाई इन्टिग्रेट गर्दिने हो भने यो भने के हो dh by ds भने दिस इज स्मल इमेज स्ट्रिपको कुरा गरेको छ भने अब यसलाई मैले छुटाइदिए q ds सर त्यो एरिया इन्टु भेलोसिटी लेख्नु भइसकेपछि के लेख्नु भएको हो कस्तो ब्लर आइराछ सर के बुझिरा छैन ए हो र हेर त यो एरिया इन्टु भेलोसिटी ब्लर आइराछ बुझेको छैन है एक्चुअली क्यामेरा कारण फोकस कारण त हैन के छ स्थिति अहिले हेर त सो यो नेट स्लो भएर भएको हो कि मेरो नेट स्लो भएर है म अर्को क्यामेरा एकचोटी ट्राई गरौँ हुन्छ सर यसैले एक्चुअली स्क्रिन शेयर गर्नु न के भन्यो आफ्नो भिडियोलाई चाहिँ स्क्रिन बनाएर आफ्नो ल्यापटपमा त्यसमा आफ्नो भिडियोलाई चाहिँ फुल स्क्रिन बनाएर त्यही स्क्रिनलाई चाहिँ शेयर गर्नु न अनि यो मैले फुल स्क्रिन नै बनाउनु सकिरा छैन के त्यो भएर हो के भयो बाबु यो बेलालाई डबल क्लिक गर्ने फुल स्क्रिन हुन्छ यहाँ फुल स्क्रिन नै आइरा छैन के मैले डबल क्लिक गरिरहेको छु शेयर भइराछ हैन मैले एक्चुअली स्पटलाइट हटाएँ है राम्रोसँग देखेको छैन बुझेको छैन हो सर अलि ब्लर आइराछ सर ए ल है त म 1 मिनेट अर्को क्यामेरा एकचोटी गरिहाल्छु एउटै नबुझेको भए त म गर्छु अलि बुझिन सक्ने छ भने चाहिँ म युज गर्दिन के छ स्थिति हेर त सिधै सारै नै ब्लर छ बुझिँदै नबुझिने छ सर त्यो के रे एरिया इन्टु भेलोसिटी पछि के लेख्नु भएको त्यो एकचोटि भनिदिनु अर्को चाहिँ हल्का बुझ्न सकिन्छ त्यसपछिको चाहिँ तलको
एरिया इन्टु भेलोसिटी भने एरिया भने h इन्टु 1 h भने हाइट मानौ दिस इज द स्मल h भने कुनै ठाउँ पनि स्ट्रिङ लाइट भने h इन्टु 1 यो भने भेलोसिटी भने के आई नै हो के आई नै हो। अब आई भने ds by ds के जस्तै h जस्तै छ। अब मैले यसलाई यताउति लगे q ds माइनस kh ds अरु जस्तै छ। मैले केही चलाकै छैन। हेर त के छ स्थिति अब बुझ्यो? हस् सर हस्। अब यो भयो नि इन्टिग्रेसन गर्नु पर्यो। यो q जस्तै स्मल q अनि ठुलो अक्षर लेख्दै है मैले स्मल q जस्तै यो s1 टु s2 ds भयो माइनस k कन्स्ट्यान्ट यसलाई इन्टिग्रेट गर्दाखेरि यो h1 टु h2 h ds भयो। ठीक छ? यो भयो भने अब मैले यो मेड दिएँ माथिको मेड दिएँ। अब यो q s1 टु s2 भने q इन्टु l क्यापिटल l आयो। अर्को छ उतातिर हामीले इन्टिग्रेट गर्नु भने माइनस k यसलाई h2 बाइ 2 को इन्टिग्रेसन h1 टु h2 यसलाई मैले खोल्दिएँ र q निकाल्ने भने देयरफोर एक्सप्रेसन निकाल्न सकिन्छ k टाइम्स h2 माइनस h1 हुन्थ्यो। मैले यो माइनस हटाउनलाई h1 स्क्वायर माइनस h2 स्क्वायर डिवाइडेड बाइ ट्वाइस l दिस इज द इक्वेसन फर स्पेसिफिक सिपेज डिस्चार्ज। यसलाई भन्छ डिपी इक्वेसन। मैले यो मेट्ने यो तल पनि मेट्ने है। यसलाई भन्छ यो तिमीले पहिले पढेको इक्वेसन हो डिफ्युज इक्वेसन भन्छ। यो इक्वेसनको एउटा लिमिटेसन छ। यो इक्वेसनको एउटा लिमिटेसन के छ भन्दाखेरि हेर त यो एउटा सिम्पल सिम्प्लिफाई इक्वेसन आयो स्पेसिफिक सिपेज डिस्चार्जको q भने k h1 माइनस h2 को h2 स्क्वायर डिवाइडेड बाइ ट्वाइस l h1 भने अपस्ट्रीम h2 भने डाउनस्ट्रीम को वाटर डेप्थ हो। ठीक छ? डिवाइडेड बाइ ट्वाइस l भने लेन्थ अफ विड्थ अफ द ड्याम भयो। अब यसमा अघि नै हामीले भनेका थियौं भर्टिकल फेस छ ड्यामको भर्टिकल फेस हुनुपर्छ भनेर कुरा गरेका थियौं। यहाँ भर्टिकल फेसको ड्यामलाई लिएर हामीले के गरेका छौं हामीले एनालाइसिस गरेका छौं भने यो के भयो भन्दाखेरि हेर त यहाँ भर्टिकल यसको लिमिटेसन पनि यही हो। यसको लिमिटेसन यसमा चाहिँ लेख एउटा लिमिटेसन applied for vertical phase only this equation is applied लेख सबले this equation is applied only for vertical phase ठीक छ? यहाँसम्म उभिरहेछ बुझिरहेछ? सितु बुझिरहेछौ? छ सर। अरूले बुझेको छौ? यहाँ मेरो अगाडि जो नाम अगाडि आइरहेछ त्यसलाई मैले बोलाइरहेको छु। श्रीशान्त बुझिरहेछौ? छ सर। ल बुझिराबे म अब हाम्रो ड्याम चाहिँ सधैँ यस्तो भर्टिकल फेसको ड्याम हुँदैन। त्यसकारणले हामीले के गर्नु पर्यो यसलाई अब हाम्रो ड्यामतिर लानु पर्यो। हाम्रो ड्याम त अर्कै हुन्छ। जस्तै अब मैले मेट दिएँ अब डिफिक्स इक्वेसनलाई अब हाम्रो ड्याममा चाहिँ के गर्नु पर्यो एप्लाई गर्नु पर्यो। अब मैले लेखेँ यहाँ सिपेज डिस्चार्ज स्पेसिफिक सिपेज डिस्चार्ज for trapezoidal dam ल अब यति छ भने अब मैले ड्याम बनाउँछु। यहाँ मानौ दिस इज द ट्रापेजोइडल ड्याम। यो लेभलमा पानी छ यहाँ डाउनस्ट्रीममा नि पानी छ भनौँ अहिले कुनै यो लेभलमा डाउनस्ट्रीममा पानी छ। अब यो ड्याममा सिपेज भयो रे जेनेटिक लाइन भित्र प्रोड्युस भयो रे आयो रे भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन डेप्थ यो ड्यामको सर्टेन डेप्थ अपस्ट्रीममा चाहिँ जस्तै तिमीहरूले फ्लुइड मेकानिक्समा पढ्यौ कुनै पनि फ्लो थ्रु नोच फ्लो थ्रु वेयर भनेर पढ्यौ। त्यसमा के भनेर पढाएको थियौ भन्दाखेरि
ड्यामको जुन ठाउँमा नोच छ ठ्याक्कै त्यही ठाउँमा वाटर हाइट अपस्ट्रिमको भयो भने कन्केभ डाउनवर्ड भएर आइसकेको हुन्छ। त्यसले चाहिँ के हुन्छ बेस्ड अन अफ हाइट अफ द हेड ओभर क्रेस्ट ठ्याक्कै त्यो क्रेस्टको हाइट चाहिँ माथि कति देख्छ त्योभन्दा 4 to 6 टाइम्स अपस्ट्रिमसम्म चाहिँ त्यसको त्यो इन्फ्लुएन्स हुन्छ अगाडि त्यो चाहिँ वाटर कर्भ भएर आउँछ भन्ने हुन्छ। यहाँ पनि त्यस्तै त्यस्तै फेनोमेनन हुन्छ भन्छ। के भन्छ भन्दाखेरि यहाँ चाहिँ फेनेटिक लाइन चाहिँ यो ड्यामको माथिबाटै यो चाहिँ डाउन भएर आउँछ। यसरी डाउन भएर आउँछ। मानौ अहिले यो चाहिँ यो वाटर लेभल भन्दा सर्टेन माथि आएर फेनेटिक लाइन चाहिँ एक्सपोज भयो। अहिले मैले ठ्याक्कै वाटर लेभलमा लगिन यो माथि गएर एक्सपोज भयो भने यहाँ के गर्न सक्छौँ भन्दाखेरि यो ड्यामलाई मानौ दिस इज H1 हाइट अपस्ट्रिमको हाइटलाई H1 भनेर छौँ डाउन स्ट्रिमकोलाई H2 नै भन्यौँ हामीले अहिले नाम दियौँ त्यसमा कुनै समस्या भएन। र यो ठाउँबाट निस्कियो पानी यहाँ मैले एउटा भर्टिकल लाइन ताने। अब जुन ठाउँबाट यो कर्भ भयो यो जुन अघि मैले भनेको जस्तै त्यो ठाउँबाट मैले अर्को भर्टिकल लाइन इमेजिनेरी भर्टिकल लाइन ताने। अब मैले के गर्न लागिरहेको छु भन्दाखेरि अघिको डिप्युटिफिकेसन यो ट्रापेजोइडल ड्याममा एप्लाई गर्न लागिरहेको छु। त्यस कारणले यसले के भन्छ भन्दाखेरि हाम्रो थ्योरीले यो सर्टेन अपस्ट्रिमबाट यो कन्केभ भएर के डाउन भएर जान्छ र यो भित्र यो सिपेज लाइन प्रड्युस हुन्छ र अगाडि चाहिँ एउटा इमेजिनेरी लाइन बनाउँछ भनेपछि मानौ दिस इज ए पोइन्ट यो बी पोइन्ट यो सी पोइन्ट यो डी पोइन्ट यो यो ई पोइन्ट र मानौ यसलाई एफ पोइन्ट भनेर मैले नाम लेखेँ। ठिक छ यसरी भयो नि। अब मैले यसको नाम लेख्छु। मानौ यसको अपस्ट्रिमको स्लोप छ MUS स्लोप अफ द अपस्ट्रिम फेस MUS डाउनस्ट्रिम फेसको स्लोप छ MDS स्मल MDS। दिस मे बी सेम और डिफरेन्ट। ठिक छ यो भयो नि। अब यो H1 छ भने यो भित्रको दिस इज H0 यो H0 भयो H0। अरु यहाँबाट जाने डिस्चार्ज यो फेसबाट जाने डिस्चार्ज QI छ भने यहाँबाट निस्किने डिस्चार्ज QII। ठिक छ। अब यो छ भने यसमा यो हाइट यो भन्दा माथि जहाँ दिस इज डेल्टा यो भने के होस् जहाँबाट सिपेज फ्रन्ट बाहिर निस्किरहेछ त्यो सम्मदेखि डाउनस्ट्रिम वाटर लेभलसम्मको हाइट चाहिँ डेल्टा भनिन्छ भने अब यहाँ मैले नाम दिन्छु। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई L0 भन्छ जुन यो भरि त्यसपछि यो पानीसम्मको डिस्टेन्सलाई L। दिस आर द नोटेसन्स। ठिक छ। अब यसमा मैले अब लेट अस कन्सिडर के पनि लेखिन डेल्टा भने दिस इज द हाइट अफ सिपेज फ्रन्ट फ्रन्ट। अब यसमा मैले अर्को एउटा अब यो मलाई सबसे सुरुमा चाहिँ यो लेन्थ पत्ता लगाउनु पर्छ। यो लेन्थ कति छ यहाँदेखि यहाँसम्मको लेन्थ यो कति उताबाट कन्केभ डाउन हुन्छ भन्दाखेरि यसलाई एउटा इम्पेरिकल इक्वेसन दिएको छ रसेल स्ट्यान्डर्डले दिस इज थीटा टाइम्स F1। सो यो DE को साइडमा के लेख्नु भएको हजुरले? सो फिगर एकदमै अनक्लियर भएछ सर। ल भयो त्यसपछि म एकचोटि क्यामेरा स्विच गर्ने कथामा लाग्छु है एकै मिनेट है। मोबाइलको क्यामेरा युज गर्छु है म स्ट्यान्ड निकाल्छु। अब यो पनि एकदम अनक्लियर आयो भने चाहिँ म भन्न सक्दिनँ। पहिला मैले यसलाई स्विच गरिदिएँ है। मैले एकछिन क्यामेरा अफ गरेँ ल एकै मिनेट है। तिमीहरूले फेरि यो बुझेन भने त अप्ठ्यारो पर्यो। क्यामेरा अफ गरेँ अनि यो क्यामेरा निकालेँ। अब मोबाइलको क्यामेरा युज गर्छु एकै मिनेट है।
के चाहिँ स्थिति अब देखिन्छ हेर त अब मेरो क्लियर छ अर्को युजर देखियो हो हेर त सिटु त्यो अर्को युजरमा मेरो क्यामेरा आइरहेछ त्यसलाई अब स्पटलाइट गर मैले अहिलेको स्पटलाइटलाई रिमुभ गर्नु पर्यो अब हेर त त्यो क्यामेरा मैले यहाँ कहाँ देख्दिनँ मेरोमा चाहिँ देखिरहेको छैन अब तिमीले देखिरहेको आइरहेछ तर के रे हरिजेन्टलै भएको छैन सर भर्टिकल आइरहेछ मेरोमा चाहिँ नानी भर्टिकल भयो नि म मेला मिलाउँछु यहाँ यसलाई रोटेट गरिदियो भने यो समस्या समाधान हुन्छ है ल अब मिल्छ भयो भयो सर तर हल्का लेफ्टतिर सारिदिनु न फुल काटेर आएको छ त्यो त सारिदिन्छु हजुर सर क्लियर आएको छ सर अलिकति पछाडि लगिदिए ल अब देखियो देखियो सर अब चाहिँ देखियो सर के भइरहेछ सबै देखिरहेछ फुल स्क्रिन आयो रोजित आयो है सिधु सुमन आयो आयो सर आयो अब अलि बुझियो अहिलेको भन्दा एकदम क्लियर छ सर अहिले त ल भेरी गुड ल यो भयो भने त भइहाल्यो मैले यसलाई अब स्पटलाइट गर्न जानिन एकजिट मैले स्पटलाइट गरेँ अहिलेको है अब यसलाई कसरी तिमीहरूले उ गर्छौ ल भन त फेरि यो तिमीहरूको उसमा देखिँदैन होला केमा तिमीहरूको भिडियोमा नदेखेला अब यसलाई मैले कसरी भिडियोमा देखिने गराउनु ल भन एनी आइडिया भन त के गर्ने हो मैले अब मेरो के गर्नुपर्छ मैले साथीहरू बोल न हौ के गर्नको लागि सर यो तिमीहरूको भिडियोमा देखिन्छ मैले अहिले उ गरेको अहिले त बोर्ड मात्र देखिरहेछ सर बोर्ड देखिरहेछ रेकर्ड भएको भिडियो देखिन्छ कि देखिँदैन भन्न खोजे स्पटलाइटमै छ सर देखिन्छ ल भेरी गुड त्यसो भए त ल त्यसो भए हेर त मैले यहाँ के लेख्न लागेको थिएँ भने यो ड्याम अघि भन्दै गरेको थिएँ यहाँ कतिको बुझ्यो यो यसको यो अपस्ट्रिम फेस एमयुएस डाउनस्ट्रिम फेस एमडिएस मैले अघि भनेको थिएँ यो अपस्ट्रिममा वाटर लेभल H1 लेभल डाउनस्ट्रिममा लेभल H2 लेभल ठीक छ यो भयो नि अनि मैले यो पोजिसन सर्टेन यो ड्यामको सर्टेन अपस्ट्रिम माथिबाट यो चाहिँ के हुन्छ कर्भ हुन थाल्छ यसको इफेक्ट देखिन थाल्छ भन्ने कुरो गरेको थिएँ यो चाहिँ के भयो अब डाउन भएर गयो र यो डी भन्ने पोइन्टबाट यो चाहिँ सिपेज फन्ट बाहिर निस्कियो यो ठाउँबाट पानी निस्किन थाल्यो भनेपछि यसलाई भन्छ फेनेटिक लाइन भन्छ अब मानौ दिस डेल भनेर चाहिँ यो चाहिँ सिपेज लाइनदेखि हाम्रो H2 डाउनस्ट्रिम वाटर डेप्थसम्मको चाहिँ हाइट चाहिँ डेल भनी छ अरे भने मैले अब यहाँबाट निस्किने फेस हेर त योबाट भर्टिकली लाइन तानेर दिस हाइट H1 हाइटबाट चाहिँ यो इन्ट्री भइरहेछ यसलाई QI भनेर भने र H0 हाइटबाट चाहिँ यो एक्जिट भइरहेछ यसलाई Q सेकेन्ड भने QII भनेर भने अब के गर्छु भन्दाखेरि यो भने रसियन स्ट्यान्डर्डले जिटा भने के हो रसियन स्ट्यान्डर्डले यो जाई भनौँ अथवा जिटा भनौँ यसलाई चाहिँ 6 जस्तो नेपाली 6 जस्तो लेखे यसको एउटा फर्मुला छ 0.441/1 MUS 2 times MUS भन्छ दिस इज द जिटा भ्यालु अफ जिटा चाहिँ यसले निकाल्छ वेयर जिटा भने दिस इज द इम्पेरिकल कन्स्ट्यान्ट ठीक छ बुझ्यो बाबु हो रोजित बुझ्यो बल्ल बुझ्यौ तिमीले बुझिरहेछ है सम्झ है मैले अहिले कस्तो ड्याम युज गरेको छु हेर त यो ड्याममा केही छैन न बीचमा कोर छ कोर पनि छैन अहिले होमोजेनियस ट्रापेजोइडल ड्याम छ होमोजेनियस ट्रापेजोइडल ड्यामलाई एप्लाई हुन्छ यो कुरो ठीक छ मैले मेट्दै है यहाँ ठाउँ भएन मलाई कतिको ठाउँ देखाएको छ त्यहाँ मैले मेट्दै यो कुरो माथिबाट मेट्दै ठीक छ अब स्पेसिफिक सिपेज डिस्चार्ज
फर सेक्सन अपस्ट्रिमको निकालौँ पहिला फर सेक्सन AB CDE हेर त AB अब यो जस्तो जाओस् मलाई माथि मतलब भएन ABCDE यो सेक्सनबाट सिपेज डिस्चार्ज निकाल्न पर्यो भने मैले के गर्न सक्छु भन्दा यहाँ मैले अहिलेको जस्तै भर्टिकल फेस एप्लाई गरेको छु भने यहाँ मैले अहिलेको डिपिट इक्वेसन क्यान बी एप्लाइड डाइरेक्टली वेयर QI भने के थियो फर्मुला डिपिट इक्वेसनमा A टाइम्स H1 स्क्वायर माइनस H2 स्क्वायर H2 भने के भयो H नट स्क्वायर डिवाइडेड बाइ 2 यहाँदेखि यो DE देखि यो दुईटा सेक्सनको लेन्थ 2L नट दिस इज इक्वेसन फर्स्ट बुझ्यो भूपेन्द्र बुझ्यो सर बुझ्यो यही डिपिट इक्वेसन लगाएको हो मैले केही छैन ल सर त्यो सेक्सन कसरी गएको छ भन्नुभयो सेक्सन जस्तो सुकै होस् हेर A पोइन्ट यो B पोइन्ट यो माथि जस्तो सुकै जाओस् मतलब छैन हाम्रो फेस हामीलाई मेन भने यो अगाडिको भर्टिकल फेस हो र AB यो यस्तो गयो CDE डाउन स्ट्रिममा नि भर्टिकल आयो अहिले फेस यो भने ठ्याक्कै अघि हामीले ड्याम कन्सिडर गरेको छ अगाडि नि भर्टिकल डाउन स्ट्रिममा नि भर्टिकल भनेपछि अब यसमा डिपिट इक्वेसन लाउन पाइयो भने मैले डिपिट इक्वेसन लगाइदिए थिएँ डिपिट इक्वेसन भने के थियो Q इज कल्स K टाइम्स H1 माइनस H1 स्क्वायर माइनस H2 स्क्वायर डिवाइडेड बाइ 2L थियो हेर त अब यही नोटेसन अनुसारको यो राख्दै यसलाई इक्वेसन फर्स्ट भनेर माने अब त्यस्तै गरेर स्पेसिफिक सिपेज डिस्चार्ज discharge for section EDF हेर त EDF भने अब यो डाउन स्ट्रिमको सेक्सनबाट नि बाहिर निस्किन्छ भने QI निस्किन्छ हेर त के निस्किँदो रहेछ त्यसमा QII निस्किँदो रहेछ QII भने दुईटा Q हुँदो रहेछ Q1 प्लस Q2 अब मैले यो चित्रलाई अलि ठुलो बनाए हेर यो चित्रलाई मैले अलि ठुलो बनाए यहाँ तल देखिन्छ कि देखिँदैन यो मेट्ने है यो एल र यो नोटेसन यो चित्रलाई मैले ल्याएर यहाँ अलि ठुलो बनाए यहाँसम्म देखेको छ सर छ ल हेर त यो लेभलसम्म पानी भएको जस्तो भयो दिस इज H नट यो लेभलमा डाउन स्ट्रिममा पानी यहाँ छ यो D पोइन्ट यो E पोइन्ट यो F पोइन्ट भनेपछि अब मैले यो छ भने अब मैले यो अघिको I भने के भनेको थियौ हाइड्रोलिक ग्रेडियन्टलाई पोजिटिभ बनाउनलाई मैले अब यसको एक्सिस डाउन स्ट्रिम तलतिर माने यो y तलतिर माने भने अब पोजिटिभ हुन्छ अब हेर त यहाँबाट पास हुनेलाई QII भनेर भनेको थियौ भने अब यहाँ दुईटा मिडियम छ दुईटा मिडियम भइसकेपछि यहाँबाट जाने Q1 भनौं यहाँबाट जाने Q2 भनौं किन दुईटा मिडियममा दुई थरी डिस्चार्ज जान्छ अभियसली जान्छ किनभने यता डाउन स्ट्रिम प्रेसर छ वाटर प्रेसर यसलाई ठेलिरहेको हुन्छ यहाँ माथि हियर छ हियर अभियसली हियर भन्दा माथि चाहिँ यताबाट एक्जिटमा चाहिँ यता प्रेसर नलागेको भएर इनर दुईटामा चाहिँ वाटरको रेट फरक पर्छ त्यसकारणले मैले यसलाई दुईटा मिडियमबाट दुईटा थरी माने यो हाइट चाहिँ डेल छ माथि तलको हाइट चाहिँ H2 छ ल यो बुझ्यो अब यो DEF मा मैले के गर्नु पर्यो डिस्चार्ज निकाल्नु पर्यो अब यसलाई निकाल्ने बेला मैले फर्स्ट सेक्सनबाट माथिको निकाल्नलाई DQ1 भनेर निकाल्न भने हेर त DQ1 भने एरिया टाइम्स भेलोसिटी हो एरिया भने यो एलिमेन्ट्री स्ट्रिमको मानौ दिस इज dy into 1 किन दिस इज द y डाइरेक्सन भनेपछि dy into 1 आउँछ दिस इज द एरिया अब भेलोसिटी चाहियो भेलोसिटी भने k टाइम्स i हो के न i भने के हो i भने dh by dx थियो अहिले हाम्रो उसमा हेर्यो भने dy by dx हुन आउँछ अब dy लाई यसले केले रिप्रेजेन्ट गर्छ हेर त यसमा चाहिँ यो y डाइरेक्सन छ भने यसलाई यो भनेपछि माथि d को ठाउँमा y आयो किन दिस इज द भेरिएबल y अब mds into y दिस इज द ds मिल्यो हेर त tan थीटा लाई मैले परपेन्डिकुलरले मल्टिप्लाई गर्दिएपछि के आयो दिस इज द होरिजोन्टल डिस्टेन्स
होरिजोन्टल डिस्टेन्स इन टर्म अफ y किन मैले अहिले एलिमेन्ट्री स्ट्रिपको निकाल्न लागिरहेको छु मैले टोटलको निकाल्न ला हैन यसको मैले y भन्ने भयो भने यो ds यो dh सरी dh यो ds जस्तो भयो माइनस साइन किन आएन दिस इज द पोजिटिभ यो पनि घटिरहेछ यो पनि बढिरहेछ यो पनि बढिरहेछ जस्तो भयो मैले डाइरेक्सन नै उल्टो बनाइदिए यहाँ बुझ्यो यो इक्वेसन बुझ्यो भने सबै कुरो बुझ्यो बुझिन्छ किसान बुझ्यौ बुझ्यो सर बुझ्यो ए पक्का बुझ्यौ श्रीशान्त बुझ्यौ तिमीले बुझ्यौ त ल बुझेको भए ठीक छ सबैले बुझ्यो यी कपिल बुझिरहेछौ हजुर बुझिरहेछ सर ल अब के बुझ्यो भने सिद्धि हजुर भन नेगेटिभ साइन किन नलिएको एकचोटि फेरि भनिदिनु न हेर न नानी अघि मैले के भनेको थिएँ अघि मैले नेगेटिभ कस्तो केसमा ल्याएको थिएँ भन्दाखेरि यो डिरेक्सन माथि भएको केसमा यो डिरेक्सनमा एक्स डिरेक्सन थियो वाइ डिरेक्सन के थियो हेर त माथि भएको केसमा अब यो वाइ डिरेक्सन यो अनि के भनेको थिएँ हेर त एक्स बढ्दै खेर्दा एच चाहिँ घट्दै आइरहेछ किनभने फेनेटिक लाइन घट्दै गर्दै आइरहेछ भएको भएर एउटा पोजिटिभ भइरहेको बेला अर्को नेगेटिभतिर गइरहेको घट्दो एउटा इन्क्रिजिङ अर्डर अर्को डिक्रिजिङ अर्डर भएको बेला माइनस साइन राख्नुपर्छ भनेर भनेको थिएँ भने अहिले मैले के गर्दै यसको डिरेक्सन नै उल्टो गर्दै एजम गर्दै भने त यो माइनस साइन राख्नु पर्दैन हेर त यो अब यो पोजिटिभ यतातिर यो बढिरहेछ यो पनि यतातिर बढेको जस्तो पनि होइन र घट्नु भने बढेकै जस्तो पनि साइन नेगेटिभ भएको बेला हो त्यही भएर यहाँ माइनस साइन राख्नु परेन बुझ्यौ सिटो बुझ्यो सर ल अब यसलाई अब यो इक्वेसन एउटा बुझेको छ भने त अब खेल खलास भइहाल्यो अब के पनि छैन अब यसलाई मैले के गर्छु मैले इक्वेसन फर्स्ट तिमीहरूसँग छ मैले मेट्दै यहाँ अहिले हेर त अब यसलाई मैले इन्टिग्रेट गरिदिन्छु इन्टिग्रेट गर्ने बेला अब पहिला यसलाई खोलखाल गरौँ पहिला हेर त डी स्मल dq1 भनेको k बाई mds k बाई mds y क्यान्सल आउट भयो यो क्यान्सल आउट भयो dy बाँकी भयो है dy बाँकी भयो अब यसलाई इन्टिग्रेट गरौँ इन्टिग्रेट कहाँबाट गरौँ अपस्ट्रिममा इन्टिग्रेट कहाँ गरौँ 0 to del dq1 अनि डाउनस्ट्रिममा इन्टिग्रेट k बाई mds इज द कन्स्ट्यान्ट व्हिच इज बाहिर निस्किन्छ यो पनि 0 to del dy हो किन डेल इज द y भर्टिकल हाइट चाहिँ डेलको टर्ममा छ y को टर्ममा छ यो भर्टिकल हामीले डेल एजम्सन गरेछ भने दुईटैमा डेल अब यहाँ चाहिँ के भयो हेर त यो भने स्मल q1 भयो किन भन्दाखेरि यो मैले स्मल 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 जोड्दै यो पोइन्टसम्म ल्याएँ भने दिस इज द यहाँबाट जाने चाहिँ q1 भनेर एजम्सन गरेको छु मैले दिस इज q1 यसलाई कन्स्ट्यान्ट के एमडीएस जस्तै यसलाई इन्टिग्रेट गरेर निकाल डेल आउँछ डेल माइनस यो y भएर आयो डेल आउँछ मैले एकैचोटि डाइरेक्ट लेख्दै यो बुझ्यो डेल बाई एमडीएस दिस इज इक्वेसन सेकेन्ड बुझ्यो राहुल बुझ्यौ तिमीले सुरज बुझ्यौ परवल बुझ्यौ तिमीले बोल्दैन नि यिनीहरू बुझ्यो सर बुझ्यौ यो बुझेको छ भने अब मैले सेकेन्ड सेक्सनमा हेर त क्यू सेकेन्ड निकाल्न खोजे क्यूआईआई निकाल्न Q2 निकाल्न खोजे भने अब Q2 निकाल्नलाई अहिलेको जस्तै हेर त Q2 निकाल्न खोजे भने अब dq2 भने अहिलेको जस्तै एरिया भने dy/1 यहाँसम्म कन्फ्युजन छैन अब भेलोसिटी भने k into i के जस्तै अब i आयो i भने अहिलेको जस्तै dh/ds माइनस हट्यो अब dh/ds गर्दाखेरि अब यहाँ एउटा कुरो के हुन्छ अहिलेको कुरो बुझाएको थियो भने y इज द भेरिएबल आएको थियो भने यहाँ डेल इज द कन्स्ट्यान्ट हाइट द कन्स्ट्यान्ट एयर प्रेसर व्हिच इज एप्लाइड अन दिस भनेपछि यहाँ भेरिएबल सेकेन्डको लागि चाहिँ y इज द कन्स्ट्यान्टको ठाउँमा डेल इज द कन्स्ट्यान्ट आउँछ अर्को छ mds इन्टु y जस्तै तल बुझेको बुझेन अघि y भेरिएबल आएको थियो भने यहाँ माथि मलाई यहाँदेखि यहाँसम्म लिएको थियो भने अब यो h इज द डेल y को ठाउँमा मैले डेल इज द कन्स्ट्यान्ट प्रेसर एप्लाइड अन दिस वाटर सर्फेस र मैले यहाँको Q2 निकाल्न लागिरहेको छु दिस Q2 भनेपछि यो चाहिँ यति हुन्छ यो भने dh/ds जस्तै भयो बुझ्यो यो
यो बुझ्यो भने अब मैले यसलाई इन्टिग्रेट गर्छु इन्टिग्रेट कहाँदेखि गर्ने 0 to h2 गरे नै भयो 0 to h2 गर्दिन म किन अगाडिको इक्वेसनमा h2 भन्ने इक्वेसनमा h2 भन्ने आको थिएन अहिले मैले यसलाई के गर्छु भने डेल को टर्ममा लान्छु अब डेल टु यसलाई मैले इन्टिग्रेट हेर त डेल टु h2 गर्यो भने सरी h नट अघि h2 भन्ने नआएको भएर मैले h नट को टर्ममा लगे अघिको फर्स्ट इक्वेसनमा h नट छैन अघि फर्स्ट इक्वेसनमा h2 भन्ने आएको भइदिए भए मैले यसलाई 0 टु h2 गरे भए सिम्प्लिफाइड हुन्थ्यो अघिको इक्वेसनसँग मैले अब लगेर मर्ज गर्नु पर्ने छ त्यसकारणले मैले के गरे त्यसमा h नट आएको भएर h नट कै टर्ममा लगे के गरे h नट माइनस डेल घटायो भने h2 त हुने हो भने ठीक छ यो भने dq2 जस्तै dq2 अरु उता गयो k डेल mds इज द कन्स्टेन्ट अब डेल टु h नट dy by y बुझ्यो होला यहाँबाट स्मल q2 आयो k डेल mds इज द कन्स्टेन्ट यहाँबाट हामीले यसलाई इन्टिग्रेसन खोल्दिनै भयो नि log e h नट माइनस log e डेल भयो यसलाई मैले अझ छोटाएर लेख्ने भयो नि अलि सजिलो भाषामा लेख्ने भयो नि हेर त के आयो q2 equals k del mds ln s not by del this is the equation 3 बुझ्यो होला अब फ्रम इक्वेसन फर्स्ट सेकेन्ड एन्ड थर्ड हामीले के बुझेका छौं भन्दाखेरि q we know qi बराबर qii हुन्छ कहाँबाट हुन्छ बाइ कन्टिन्युटी इक्वेसन continuity equation ले at any section the discharge between any two section is the constant भनेर भन्छ until and unless बीचबाट कुनै एक्जिट पोइन्ट छैन केही छैन भने यसले यहाँ मैले अरु केही मैले एजम्पसन गरिन तलबाट गएको मैले केही कुरा गरेको छैन भने यो दुईटा सेक्सन कन्ट्रोल सेक्सन भयो भने यसमा चाहिँ दिस टु आर द कन्स्टेन्ट अब qi भने यो qi भने q1 + q2 ठीक छ यो ल्याएर मैले यहाँ सब्स्टिट्युट गर्दै अगाडि सब्स्टिट्युट गर्दै भने हेर त यो के छ k h1 स्क्वायर माइनस h नट स्क्वायर बाइ ट्वाइस l नट यो जस्ता जस्तै भयो अगाडि अनि k डेल mds इज q1 k डेल mds इज ln h नट बाइ डेल इज द के भयो l के q2 अब मैले कमन लिऊ यसबाट कमन लिने कमन लिऊ फाल्ने कुरो फालौं के जस्ता जस्तै h1 स्क्वायर माइनस h नट स्क्वायर बाइ ट्वाइस l नट k डेल mds इज कमन 1 प्लस ln h नट बाइ डेल अब के काट्यो यहाँबाट एउटा इक्वेसन आयो h1 स्क्वायर माइनस h नट स्क्वायर बाइ ट्वाइस l नट भने यो भित्रको डिस्टेन्स थियो अघि यो मैले तलको मेरो दिए अब यो बुझ्यो तिमीले अघि मैले यो फिगरमा यहाँ देखि यहाँसम्म l नट को कुरा गरेको थिए यहाँ देखि यहाँसम्म l को कुरा गरेको थिए अब यो l नट भने भित्र कहाँ हो मैले देखेको छैन भने मलाई यो थाहा पाउँदिन यो यसको भर्टिकल फेस कहाँ छ भन्ने मैले थाहा पाइदिन भने यसमा यो डेल भन्ने कुरो नि ननिस्केको हुन सक्छ यो सिक्वेन्स फन्ड बाहिर निस्केन भित्रै कतै छ भने यो पनि पत्ता लगाउन गाह्रो हुन्छ भनेपछि अब नोन कुरातिरबाट जाउँ यो लेभल थाहा छ भनेपछि म अब यसलाई l को टर्ममा लान्छु यसलाई l को टर्ममा लाने भयो नि l माइनस mds डेल हेर त यो होरिजोन्टल यो यहाँ देखि यहाँसम्मको डिस्टेन्स भने के हो दिस इज mds इन्टु डेल mds लाई भर्टिकल हाइट कति हाइट यति हाइटले गर्यो भने यो होरिजोन्टल डिस्टेन्स आयो यो होरिजोन्टल डिस्टेन्स भने mds इन्टु डेल अब अरु बाँकी जस्ता जस्तै छ डेल टाइम्स mds 1 plus ln h not by del this is the equation this is the required equation यो इक्वेसन चाहिँ हाम्रो लागि चाहिने इक्वेसन भयो यदि अब यो इक्वेसनमा सबै कुरो नोन हुन सक्छ h1 नोन हुन सक्छ h नट हामीले पत्ता लगाउनु h नट लाई नि म चेन्ज गर्दिन्छु ल h नट लाई यो इक्वेसनमा h नट पनि चेन्ज गरौँ अनि यसलाई इक्वेसन मानौँला यो फेरि डेल को टर्ममा गइराछ
एक स्टेप फर्दर उ गरौँ h1 स्क्वायर प्लस माइनस h नट भने के h नट भने h2 प्लस डेल को स्क्वायर डिवाइडेड बाइ 2l mds डेल सबैलाई नोनको टर्ममा लगाउँ न डेल बाइ mds 1 प्लस ln h2 भने h2 प्लस डेल बाइ डेल यो इक्वेसनलाई चाहिँ नोन इक्वेसन फाइनल इक्वेसन मानौँ ठीक छ अब हेर त यसमा अघि मैले डेल एच नट थियो र पो त कहाँ हो भित्र भन्ने अब यो h2 त हामीले मिजरेबल छ किनभने वाटर डाउनस्ट्रिमको वाटर लेभल थाहा छ बेड लेभल थाहा छ वाटर लेभल थाहा भने त h2 त इजिली थाहा हुन्छ हामीले भनेपछि यहाँ डेल मात्र थाहा हुँदैन अब डेल कहाँबाट आयो थाहा हो डेल भने कुन टर्म हो h1 पनि थाहा हुन्छ अरु सबै नोन छ नोन टर्म भएर जान्छ डेल पत्ता लगाउनु पर्यो डेल पत्ता लगायो भने यो इक्वेसनको खेल खलास हुन्छ ठीक छ अब डेल कसरी पत्ता लगाउनेतिर जाउँ दिस इज द प्यारेन्ट इक्वेसन यदि तिमीहरूलाई अब म यसलाई सिम्प्लिफाइड गर्दै लान्छु केही कुरा जानेनौ डेल पत्ता लगाउनु पर्यो भने यो इक्वेसन लाग्यो भने डेल पत्ता लाग्छ वाट एभर बी द केस जुनसुकै केस होस् अब म अहिले केस फरक गर्दै लान्छु अनि अर्को कुरा गरौँ न ठीक छ यहाँसम्म कसैले केही छ सर त्यो अघि डेल बाई एमडीएस वाइ वाला भनिदिनु न dq2 इक्वल्स टु गर्दाखेरि के भन्नु बाबु अघि नै त्यो सोधिहाल्नु माथि हजुर dq के भन्यौ भन्नु त त्यो dq2 इक्वल्स टु dy इन्टु 1 इन्टु k इन्टु डेल डिवाइडेड बाई एमडीएस इन्टु वाइ वाला dq2 निकाल्ला सर अहिलेको सुरुको कुरो गर्यो तिमीले हजुर dq हेर यसलाई यो नसार है मैले उनीहरु साथीलाई बुझाउन अघि नै भनिहाल्नु पर्थ्यो नि त एरिया इन्टु भेलोसिटी त बुझ्यौ नि एरिया इन्टु भेलोसिटी कपी एरिया भने dy इन्टु 1 ठीक छ अब भेलोसिटी भने के आई जस्ता आई के जस्ता आई भने के दिस इज हाइड्रोलिक ग्रेडियन्ट भनेपछि यो भने डी हामीले आई लाई के भने सिम्प्लिफाई गर्दा माइनस dh बाइ ds भनेको थियो माइनस हट्यो हाम्रो केसमा किन हामीले साइनै फरक ल्याछौँ dh को ठाउँमा चाहिँ दिस इज द चेन्ज स्मल चेन्ज इन हाइट भनेपछि यहाँ के गर्न लाग्छौँ तलको कुरा यो y2 यो डिस्चार्ज लिन खोजेका छौँ भने यो पानी त कहाँबाट आइरहेछ यो हाइटबाट यो सिपेज पम्पबाट आइरहेछ भने यो हाइट इज द कन्स्ट्यान्ट प्रेसर व्हिच एप्लाइड अन दिस यो सर्फेस यो भोल्युममा चाहिँ कन्स्ट्यान्ट प्रेसर एप्लाई भएको यो हो भनेपछि यसमा चाहिँ dh इज द कन्स्ट्यान्ट भएर आउँछ यसलाई चाहिँ भेरिएबल गर्न पाइएन यो सेक्सनको लिने बेला भनेर भने अर्को चाहिँ mds इन्टु y त जस्तै यो चाहिँ ds कै टर्ममा आयो इन टर्म अफ y भने हो बुझ्यो कपिल बुझ्यो सर त्यो सेक्सन लिएको फरक पर्दै गर्दा त प्रेसर पनि फरक पर्ला नि सर सेक्सन लिएको फरक होइन नि बाबु हेर मैले यो माथिको पोर्सनमा अहिले मेटिहालेँ यहाँ तल यो माथिको पोर्सनमा Q1 भने वाटर चाहिँ डिस्चार्ज आउट हुन्छ यो तलको पोर्सन जुन ठाउँमा चाहिँ पानी छ त्यो चाहिँ Q2 भने त्यहाँबाट चाहिँ रिलिज हुन्छ डिस्चार्ज भन्यो भने यो दुईटाबाट फरक डिस्चार्ज आउँछ यो माथि चाहिँ एयर मिडियम छ यो तल चाहिँ वाटर मिडियम छ त्यसकारणले डिस्चार्ज दुईचोटी निकाल्नु पर्यो तर यसबाट आउने डिस्चार्ज टोटल डिस्चार्ज भने QII हो QII भने इक्वल्स टु QI हो भन्ने कुरो चाहिँ यो बुझ्नु पर्यो अब तिमीले माथिबाट निकाल्नु माथिबाट समस्या भएन माथि किन एयर मिडियम तल पनि यसको पनि एयर मिडियम यो पनि एयर मिडियम भनेपछि यहाँ कुनै एडिसनल प्रेसर अथवा कुनै कन्स्ट्यान्ट कुरो लाग्दैन त्यसकारणले यो ठाउँमा चाहिँ भेरिएबल के गरौँ जेरो टेल गरौँ डाइरेक्ट हामीले y भेरिएबल राख्यौँ यहाँ अब तर तलको केसमा आउँदा त यहाँबाट पानी निस्किरहेछ त यो प्रेसरमा त यहाँबाट यसले त सबै प्रेसर रिलिज गरिसकेको छ यहाँ त यो डेल छ यो डेल हाइट इज द इन टर्म अफ मैले प्रेसरको रूपमा गरेँ एच इज द अथवा डेल इज द कन्स्ट्यान्ट हाइट अथवा कन्स्ट्यान्ट प्रेसर व्हिच एप्लाइड अन दिस सेक्सन भनेर लियो भने यसलाई यो चाहिँ हामीले भेरिएबलको टर्ममा राख्न मिलेन सेकेन्डको लागि भनेर भने हो बाबु अरु सेम हो अरु केही पनि छैन बुझ्यौ कपिल हजुर सर बुझ्यो सबैले बुझ्यो तिमीले बुझ्यौ सितु बुझ्यो सर गएर अब यो इक्वेसन चाहिँ तिमीले घोक्न पर्यो है यो काम लाग्छ अब म डेल क्याल्कुलेसनतिर जान्छु अब यो इक्वेसनमा यदि कुनै हामीलाई कन्डिसन दिएको छैन भने यो इक्वेसन ढ्याप्प लगाऊ h1 थाहा हुन्छ h2 थाहा हुन्छ l थाहा हुन्छ सबै कुरा थाहा हुन्छ यहाँबाट डेल कुड बी क्याल्कुलेटेड तर अब यहाँ कसरी पत्ता लगाउने हेर है डेल कुड बी
क्याल्कुलेटेड कसरी यो इक्वेसनबाट लाउने अथवा डिस्चार्ज कता लाउन पर्यो भने क्युआई डिस्चार्ज हामीलाई गिभन छ भने के पत्ता यतापट्टिको फर्स्टबाट लगाए नि भयो सेकेन्डबाट लगाए नि भयो क्यू के इक्वल्स h1 स्क्वायर माइनस h2 प्लस डेल को स्क्वायर डिवाइडेड बाइ 2 l माइनस mds डेल हेर त यदि डिस्चार्ज दिएको छ भने यो इक्वेसनबाट पनि एप्लाई गरेर हामीले डेल निकाल्न सक्छौं अब यो एउटा केस भयो अर्को सेकेन्ड केस यो फर्स्ट केस भनौं यो सेकेन्ड केस भनौं इफ देयर इज नो वाटर एट डाउनस्ट्रीममा चाहिँ पानी छैन रे भने दैट इज द h2 इक्वल्स 0 h2 0 भयो भने अब के गर्ने त भन्दाखेरि यो इक्वेसनमा h2 0 गर्दिनी है माथिको इक्वेसन हेर h1 स्क्वायर नाउ एप्लाइङ अबोभ इक्वेसन h2 0 भएपछि डेल मात्र बाँकी भयो h2 0 भएपछि 2l माइनस mds डेल जस्ता तस्तै डेल बाइ mds जस्ता तस्तै 1 प्लस ln डेल बाइ डेल यो 0 भयो ठीक छ यो भने के ln डेल बाइ डेल भने log 1 भने 0 भनेपछि यहाँबाट एउटा यो राम्रो इक्वेसन आउँछ h1 स्क्वायर माइनस डेल स्क्वायर डिवाइडेड बाइ 2l mds डेल बाइ mds मात्र बाँकी भयो यो 0 भयो 1 भयो ठीक छ मैले यहाँ मेट्दिएँ है अब मलाई यो चित्र पनि चाहिँदैन खास ल अब यसलाई मैले यताउति लगेर के गरे हेर त इक्वेसन खोल्दिए भने mds h1 स्क्वायर माइनस डेल स्क्वायर mds इक्वल्स 2 डेल l माइनस 2 डेल स्क्वायर mds ल अब यो आयो अझ मैले यसलाई यताउति गरे 2 डेल स्क्वायर mds माइनस डेल स्क्वायर mds माइनस 2 डेल l माइनस h1 mds mds h1 स्क्वायर 0 हेर त यहाँबाट यसलाई गरे पनि डेल स्क्वायर mds माइनस 2 डेल l mds h1 स्क्वायर 0 दिस इज द क्वाड्रेटिक इक्वेसन यो डेल को क्वाड्रेटिक इक्वेसन हो बुझ्छौ दिस इज ax स्क्वायर माइनस ax स्क्वायर bx प्लस c जस्तो इक्वेसन आयो x स्क्वायर प्लस यसको यो दिस इज द क्वाड्रेटिक इक्वेसन इन डेल भनेपछि यसको सोलुसन छ बाइ सल्भिङ दिस इक्वेसन हामीले डाइरेक्ट लेख्न दिए है मैले डाइरेक्ट लेख्दै त्यसले थाहा छ l बाइ mds मैले के गरे x स्क्वायर प्लस ax प्लस b जस्तै गरेर ट्रिट गर्यो भने mds तल ल्याए भने के हुन्छ यसको इक्वेसन माइनस b प्लस माइनस के थियो प्लस माइनस b स्क्वायर के थियो मैले बिर्सेँ म त बुढो भइसकेँ बाबु b स्क्वायर भने l स्क्वायर mds स्क्वायर माइनस h1 स्क्वायर दिस इज द required equation with the solving method here when there is no water when h2 is equal 0 बुझ्यो सुमन हेर त सुमन कुरो बुझ्यौ बुझे सर बुझे हेर अब यो इक्वेसन चाहिँ कहाँ एप्लाई गर्ने सम्झ यसले एक्जाममा एकदम झुकाउँछ यो इक्वेसन चाहिँ डाउन स्ट्रिममा पानी नभएको केसमा चाहिँ डाइरेक्ट यो इक्वेसन लाउने अहिलेको ठुलो इक्वेसन लाउनु परेन हैन मैले यो इक्वेसन सम्झिन म ठुलो इक्वेसनबाट गर्छु भने h2 इक्वल 0 गरेको भने मैले के गरेको छु त्यही इक्वेसन चलाको मैले केही चलाकै छैन यसमा केही गरेकै छैन दिस इज द क्याल्कुलेसन अफ डेल व्हेन देयर इज नो वाटर एट डाउन स्ट्रिम ल अब यो सिद्धियो अब म अर्को हेडिङतिर जान्छु बुझ्यो है सबले मैले मेट्दै अब जाउँ स्पेसिफिक सीपेज फोर्स अब सीपेज फोर्स डिस्चार्ज सिद्धियो अब सीपेज फोर्स के जस्तो फिगर यहाँ पानी छ
यहाँ पानी छ अनि यो H1 छ, डाउन स्ट्रिममा नि पानी छ कतै, दिस इज H2, यहाँबाट दिस इज द फेनेटिक लाइन सरी कर्भ भएर आउँछ, त्यो बाहिर निस्कियो, यसलाई चाहिँ स्लाउजिङ, यो चाहिँ स्लाउजिङ पोइन्ट भन्छ यसलाई, SLOUGHING स्लाउजिङ पोइन्ट भन्छ यसलाई, ठिक छ। अब मैले सिपेज डिस्चार्ज निकाल्न लाग्यो भने मानौ के इज द कन्स्ट्यान्ट कोएफिसिएन्ट अफ द परमेबिलिटी अफ दिस होरिजोन्टल र भर्टिकल क्लच एउटै छ भने मानौ यो सिपेज फोर्स भने यो ठाउँमा फोर्स निकाल्न लाए है, यो ठाउँमा F1 एप्लाई हुन्छ, यता F2 एप्लाई हुन्छ। अब यसलाई मैले ठुलो बनाएँ अनि यहाँ ल्याएर बनाएँ यस्तो ठुलो, यसको उता पनि छ भित्रपट्टि नि भयो, यो पोइन्ट भने यो पोइन्ट कस्तो ठ्याक्कै एउटा पनि परेको है, यता आयो, यो पोइन्ट भने यो पोइन्ट भने यो पोइन्ट। ल अगाडि चाहिँ मैले बोल्दै गर्दै ल। अब यसको माथिको यो देखि यहाँसम्मको हाइट भने के, मानौ यो लेभल वाटर लेभल यो हो, दिस इज H1 बार, मानौ यसको CG सम्मको डिस्टेन्स CG, दिस इज H1 बार छ। अब यसको CG सम्मको डिस्टेन्स यो CG छ भने यसको यहाँदेखि यहाँसम्मको डिस्टेन्स, किनभने दिस इज द H2 बार यो भयो, यो H1 बार भयो, त्यहाँ लेख्न गाह्रो भयो नि, यो कुनै यहाँ लेभल छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स H2 बार। बुझ्यौ यो मैले चित्र बनाएको? अनिल बुझ्यौ? कपिल भन्न लाग्यो के भन्न सर त्यो एकचोटि फेरि भनिदिनु न, H1 बार H2 बार। हेर यो भने के हो भन्दा मानौ फोर्स भने त कुनै सर्फेसमा लाग्ने हो नि हैन र, फोर्स भने अब मैले यो सर्फेस मानौ हेर त यो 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 पछाडिकोपट्टि पार्ट यो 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 सेक्सनमा यस्तो छ, रेक्टेंगल अथवा स्क्वायर जेसुकै होस्, यो पार्ट छ, मैले यो सर्फेसमा कति लाग्छ भन्दाखेरि यसको भित्र कस्तो छ भनेपछि भित्रको मैले पार्ट निकाले भने हाम्रो यो डस्टरको सर्फेस जस्तो देखिन्छ, यो डस्टरको यो पार्ट र यो पार्ट जस्तो भयो। हेर यो रेक्टेंगुलर पार्ट, यो यतापट्टिको पार्ट, यसमा यसको CG भने यो पार्ट यसको सेन्टरमा भयो, ठ्याक्कै यसको सेन्टरमा CG भयो, यो भने यो पोइन्ट भयो। अब फोर्स निकाल्दाखेरि यसको CG सम्मको डिस्टेन्स हामीलाई चाहिन्छ र यसको वाटर हाइट चाहिन्छ। यसको वाटर हाइट किन सिपेज लाइन कन्टिन्युअसली घटिरहेछ भने यहाँदेखि यो सम्मको डिस्टेन्स मानौ दिस इज द यो लेभल हो, यो भने यो पोइन्ट हो, यहाँदेखि यसको CG सम्मको डिस्टेन्सलाई H1 बार मैले मानौ यतापट्टिको F1 भने मेरो 1 गरे र यसको CG देखि यसको यो सम्मको डिस्टेन्सलाई H2 बार, यो भने हेर त अगाडिको यो पार्ट मैले यसलाई ह्याच गर्दै भने यो पार्टलाई चाहिँ H2 बार भनेर माने, यसको CG सम्मको डिस्टेन्स, दिस इज द वाटर हाइट फ्रम दिस सर्फेस, CG अफ दिस सर्फेस टु द वाटर लेभल, ठीक छ डेप्थ। बुझ्यौ कपिल? हजुर ठीक छ सर। अब हामीले पढेका छौँ गामा ए, अब यहाँ H1 बार भयो, फोर्स त पढेको थियो, यो फर्मुला त पहिले पढेको थियो, गामा ए एक्स बार भनेर पढेको थियो तिमीले हो, यहाँ H बार भएर आयो। अब F2 भने गामा ए S2 बार भयो। अब डेल एफ भने F1 माइनस F2 which is called sequence force, यसलाई हामीले sequence force भन्छौँ। डेल एफ इज कॉल्ड गामा ए कमन H1 माइनस H2 बार। ल यसमा गामा ए जस्ता जस्तै मैले H1 माइनस H2 बार जस्ता जस्तै डेल एक्स इन्टु डेल एक्स, यहाँ मानौ दिस इज डेल एक्स इज द होरिजोन्टल डिस्टेन्स भनेपछि यसलाई मैले यो क्यान्सल आउट गर्न सकिन्छु। हेर एरिया इन्टु डेल एक्स भने दिस इज द भोल्युम, यो भने के हो, यो भने dH बाइ d भने आई हो, यो dH बाइ dx जस्तो भएर आयो, गामा भोल्युम इन्टु आई भएर आयो, दिस इज आई। यो भोल्युम कसरी आयो, यो इन्टु यो भनेर भोल्युम एरियालाई अर्को एउटा डाइमेन्सन होरिजोन्टल डाइमेन्सनले मल्टिप्लाई गरिदिएपछि दिस इज द एरिया भने के, गामा ए एक्स बार भने यतापट्टिको एरिया ल्यायो हैन, यो यतापट्टिको एरिया हो, त्यसैले भोल्युम आयो। अब दिस इज द सिपेज फोर्स। अब मैले यसमा अलि सजिलो बनाए सम्झिनु, सिपेज
force per unit volume. Volume छ भने this is gamma I. This is the del F. This is the formula for seepage force. कति सजिलो फर्मुला आएर त बुझ्यौ राहुल बुझ्यौ समर बुझ्यौ बुझिरहेछ सर बुझ्यौ ल अब यति भइसकेपछि यो सिपेज फोर्स आयो अब यो सिपेज फोर्स यो आइसकेपछि अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि हेर त यो स्लाउजिङ पोइन्ट यसरी डेभलप हुन्छ र कुनै ठाउँबाट स्लाउजिङ पोइन्ट भयो भने यसबाट फेलियर ड्याम फेलियर हुन्छ भने यसलाई चाहिँ स्लाउजिङ फेलियर भन्छ लेख टु डिस्कार्ड लेख त एउटा लाइन टु डिस्कार्ड ल टु डिस्कार्ड स्लाउजिङ फेलियर it is necessary to bring ferritic line inside dam body. यो यसरी स्लाउजिङ फेलियर हुन्छ भने यो स्लाउजिङ फेलियरलाई रोक्नलाई चाहिँ हामीले के गर्नु पर्यो फेरिटिक लाइनलाई चाहिँ यो भित्र राख्नु पर्यो यो भित्र राख्नु पर्यो भने अब के गरे त भन्दाखेरि इफ डाउनस्ट्रीम वाटर लेभल इज नट इक्वल जेरो डाउनस्ट्रीममा पानी छ भने हामीले भर्टिकल फिल्टर एप्लाई गर्ने तर अब फिल्टर हाल्न लाए मैले यहाँ भर्टिकल फिल्टर हाले यो दिस इज अ फिल्टर यसले चाहिँ के गर्छ भन्दाखेरि यसरी फेरिटिक लाइन आउँछ बाहिर निस्किन खोजेको थियो यी फिल्टरबाट ड्रेन आउट गरेर बाहिर निस्कियो यो केस भयो अर्को केसमा के छ भन्दाखेरि इफ डाउनस्ट्रीम वाटर लेभल इज जेरो भने चाहिँ यसमा चाहिँ होरिजोन्टल फिल्टर हाल्ने यसमा चाहिँ होरिजोन्टल फिल्टर हालेर डाउनस्ट्रीम भएपछि यस्तो फेरिटिक लाइन हुन्छ यस्तो गरेर यहाँ आएर यसरी हुन्छ यसलाई चाहिँ दिस इज होरिजोन्टल फिल्टर this is vertical filter यसरी स्लाउजिङ फेलियर चाहिँ यसरी कन्ट्रोल गर्न सकिन्छ अब के गर्छु भने अब यो खासै हामीलाई सोध्दैन हामीलाई सोध्दैन यो चाहिँ सोध्छ हामीलाई अब यो फिल्टर राखेको केसमा चाहिँ के हुन्छ त स्पेसिफिक सिपेज डिस्चार्ज र यसको फेरिटिक लाइन कसरी ड्र गर्ने त्यतातिर जाउँ बुझ्यो यहाँसम्म कसैलाई केही कन्फ्युजन छ पक्कै छैन मैले मेटे अब माथिको मेटे है अब plotting of ferritic line in case of horizontal filter भएको ठाउँमा प्लटिङ कसरी गर्ने मेटे है यो चित्र मेटे है बाबु ल यस्तो होरिजोन्टल फिल्टर छ जसको मैले केही पनि गरिन नाम साम केही दिइन मानौ दिस इज द वाटर लेभल यो यस्तो भएर यस्तो आउँछ अरे अब यसरी होरिजोन्टल फिल्टर भएको ठाउँमा यो अघि मैले लिएको थिएँ नि यो टाइम्स यो जीटा टाइम्स के थियो H1 थियो भने यो हैन हुँदैन यहाँ चाहिँ होरिजोन्टल फिल्टर हालेपछि थम रुल लाग्छ 0.3 टाइम्स L 30% अफ द L इज द होरिजोन्टल डिस्टेन्स यो डिस्टेन्स म पछि न्यूमेरिकलमा गर्दिउँला यो एप्लाई हुन्छ भन्छ यसले अब यो H1 जस्तै मानौ दिस इज अब किन यसलाई प्लट पनि गर्नु पर्यो भने दिस इज x डाइरेक्सन अब यो पोइन्टबाट मैले y डाइरेक्सन यहाँ लिए मलाई यो नोन थाहा हुन्छ यो मैले यो प्लट गर्नुपर्छ फेनेटिक लाइन प्लट गर्नुपर्छ अनि अब यसले के भन्छ भने बाइ एक्सपेरिमेन्ट के भन्छ ferritic line
is parabolic in shape. यो चाहिँ प्याराबोला हुन्छ रे, प्याराबोला एटेन्ड गर्छ रे भन्छ अहिले। प्याराबोला भइसकेपछि तिमीले पढेका छौ मानौ जेड जेड बी द एक्सिस जेड जेड एक्सिस जेड जेड बी नभनौँ, जेड जेड एक्सिस इज द डाइरेक्ट्रिक्स अफ द प्याराबोला अफ प्याराबोला। अनि मानौ जेड जेड एक्सिस बिज एनी एक्सिस, यो चाहिँ जेड जेड एक्सिस। अब तिमीहरूलाई थाहा छ जेड जेड एक्सिस डाइरेक्ट्रिक्स अफ द प्याराबोला हामीलाई थाहा छ र फोकस भन्ने कुरो थाहा भयो भने यसलाई डाइरेक्ट्रिक्स अफ प्याराबोला छ भने तिमीहरूले प्याराबोला प्लट गर्न सक्छौ। फर्स्ट इयरमा ड्रइङमा पढेको छौ यो कुरा। हेर यो जेड जेड एक्सिस छ, फोकस चाहिँ कहाँ हुन्छ भन्दाखेरि फोकल पोइन्ट भने चाहिँ यो पोइन्ट हुन्छ रे। यहाँ मैले लेखिन, इन भित्री पोइन्ट चाहिँ द्याट विल बी द फोकस अफ द प्याराबोला। मानौ पी बी द एनी पोइन्ट अथवा पी बी द एनी पोइन्ट हुज कोअर्डिनेट इज एक्स एन्ड वाइ छ भने अब मैले यहाँ के गर्छु भने फोकसदेखि यहाँसम्मको डिस्टेन्सलाई एक्स नट र यहाँसम्मको डिस्टेन्सलाई अब फोकसबाट चाहिँ ओरिजिन माने एक्स छ, एक्स डिरेक्सन। अब हेर त हामीलाई एउटा प्रपर्टिज थाहा छ, के प्रपर्टिज थाहा छ? एफपी बराबर यो ए बनाऊ, पीए यो बराबर यो हुन्छ। तिमीले यो बाइ प्रपर्टिज अफ द प्याराबोला वी नो दैट distance of from the focus to any point on the parabola is equals to the distance from that point to directrix. यो हामीले थाहा छ। अब by properties of parabola हामीलाई के थाहा छ भन्दाखेरि PF is called PA. PF ने के हो हेर त, this is यो y, यो कोअर्डिनेट भएपछि यो y भयो, यो यहाँदेखि यहाँसम्म भर्टिकल, यहाँ x, दिस इज द स्क्वायर रुट अफ x स्क्वायर प्लस y स्क्वायर। उतापट्टि PA भने दिस इज x प्लस x नट। ठीक छ, यसलाई चाहिँ भन्छ गभर्निङ इक्वेसन। अब बाई बाउन्ड्री कन्डिसन, यो गभर्निङ इक्वेसन यो कुरो चाहिँ तिमीले पढ्न पार्नु पर्यो। बाई बाउन्ड्री कन्डिसन, यसमा बाउन्ड्री कन्डिसन लगाइदिउँ त। हेर त, when x equals x यहाँबाट यहाँसम्मको डिस्टेन्स b, मानौ अघिको सम्मको पोइन्टसम्म डिस्टेन्स b भयो भने यो के हुन्छ? h1 हुन्छ। when x equals b, y equals h1 भनौँ, h भनौँ। ठिक छ, यहाँबाट x नट क्यान बी क्याल्कुलेटेड। बुझ्यौ? बुझ्यौ पण्डित? ल बुझ्यौ? बुझ्यो सर। अब हेर त, यो ठाउँमा बाई सब एक्स नट पत्ता लगाइसकेपछि by putting the value of x we can get the y. x भेरिएबल गरौ, x 10 राख, 20 राख, कति राख्नुपर्छ राख, त्यो चाहिँ y को भ्यालु त्यसले दिँदै जान्छ। बुझ्यौ कि बुझेन? अझै बुझ्यौ तिमीले? बुझ्यो सर। ल बुझेको भए मैले यो मेट्दिएँ। ठीक छ, यहाँसम्म बुझेको भए। अब यसको त्यो फोकस पोइन्ट चाहिँ जहाँ पनि बन्न सक्छ बाबु। फोकस पोइन्ट जहाँ पनि हैन बाबु। कपिल एउटा कुरा बुझ, होरिजोन्टल फिल्टर राख्यो भने यो फिल्टरको भित्री पोइन्ट दैट विल बी द फोकस। त्यसलाई फोकस मानेर यो लाइन चाहिँ यो पाथ सेन्ट्रिक लाइन चाहिँ मुभ हुन्छ भनेर यो एक्सपेरिमेन्टले पत्ता लागेको छ। त्यसकारणले यो भित्रको पोइन्ट चाहिँ फोकस, त्यसमा नो डाउट, त्यसमा डाउट गर्नै पर्दैन। भयो कपिल? एक्स नट फरक आउँछ भने यस डाइरेक्ट्रिक्स चाहिँ फरक हुन सक्ने भयो हुन्छ। डाइरेक्ट्रिक्स फरक हुन सक्छ, इट डिपेन्ड्स अपन दिस लेन्थ। यो लेन्थले फरक गर्छ बाबु। यो लेन्थ कतिको छ, यो सानो छ कि 10 मिटर छ कि 15 मिटर छ कि 20 मिटर छ, यसको रेस्पेक्टमा यो डाइरेक्ट्रिक्स फरक हुन्छ।
डाइरेक्ट त्यसको हुन्छ त्यस कारणले x नट भन्ने x नट पत्ता लगाउनु पर्यो हामीले x नट कहाँबाट पत्ता लगाउने गभर्निङ इक्वेसनमा बाउन्ड्री कन्डिसन लाएर बुझ्यो कपि हुन्छ बुझियो सर अब यस्तो केसमा त हामीले सिपेज डिस्चार्ज पत्ता लगाएको छैन अब सिपेज डिस्चार्ज कसरी निकाल्ने यसको अब यसको है सिपेज डिस्चार्ज स्पेसिफिक सिपेज डिस्चार्ज यति गरिदिन्छु अनि छर्दिन्छु सिपिङ ला सिपेज डिस्चार्ज हेर त अहिलेको जस्तै q इज कल्स y इन्टु 1 ki यसको केसमा है होरिजोन्टल ड्रेन भएको केसमा है अब हेर त y स्क्वायरिङ गभर्निङ इक्वेसन मैले यसलाई अहिले मेटेँ है यो मेट्दै है यो मेट्दै अब स्क्वायरिङ यता मैले यो रफ है स्क्वायरिङ गभर्निङ इक्वेसन के छ हेर त x स्क्वायर प्लस y स्क्वायर आउँछ यता x स्क्वायर के आउँछ x नट x प्लस x नट को होल स्क्वायर आउँछ यसलाई मैले अब खोल्देऊ त यो हेर त x स्क्वायर प्लस y स्क्वायर यो x स्क्वायर प्लस 2x x नट स्क्वायर यो र यो क्यान्सल आउट भयो y भने कति भयो अंडर रूट 2x x नट प्लस x नट स्क्वायर यसलाई ल्याएर यहाँ सब्स्टिट्युट गर्देऊ y भने अंडर रूट 2x x नट प्लस x नट स्क्वायर के जस्ता जस्तै i भने dy by dx एकचोटी मैले यसलाई चलाइन ठीक छ अब यसलाई मैले 2x x नट जस्ता जस्तै x नट स्क्वायर अब y पनि हाल के जस्ता जस्तै y भने के यसको ठाउँमा ल्याएर d अंडर रूट 2x x नट स्क्वायर by dx अब यसलाई डेरिभेटिभ गर्ने के रुल भन्छ मलाई थाहा छैन है बाबु डेरिभेटिभ गरेर यसलाई डेरिभेटिभ गर्यो भने 2x x नट मैले त बिर्सिसके ठ्याक्कै रुल k टाइम्स यो डेरिभेटिभ गर्यो भने हाफ यसलाई के भन्छ सेमले तल ल्याउने अनि यो यता ल्याएर मल्टिप्लाई गरेर dx यो सेम माथि जान्छ अनि dx ले के फेरि डेरिभेटिभ गर्ने के गर्ने के मेथड भन्छ यसलाई हाफ 1 by under root 2x x नट plus x नट स्क्वायर यो 2x नट इज द कन्स्ट्यान्ट यहाँ x छ x को डेरिभेटिभ गर्दाखेरि 2x बाँकी रहन्छ अब यसलाई के मेथड भन्छ यो डेरिभेसन गर्नेलाई चेन रुल भन्छ होला सर चेन रुल भन्छ होला ल चेन रुल लाएर भने लास्टमा कति राम्रो उ आयो हेर त कति राम्रो फर्मुला आयो q इज कल्स k टाइम्स x नट is the seepage discharge for when there is horizontal drain भएको केसमा यो रहेछ अब थोरै अलिकति बाँकी छ यो सिधाइदिन्छु है आज के छ स्थिति थोरै अलिकति डेरिभेसन जस्तो बाँकी छ सिधाइदिन्छु बुझेको छ है फर्स्ट केस देखि नै बुझे होला हेर पहिला मैले के गरे सिम्प्लिफाइड डिप्युटेसन निकाले भर्टिकल फेसलाई त्यसलाई मैले के होमोजिनियस ड्याममा हाले होमोजिनियस ड्यामबाट डेल क्याल्कुलेसन गर्ने तरिका निकाले त्यसपछि सिपेज फोर्सको कुरा गरे सिपेज फोर्समा गरेपछि फेनेटिक लाइन इन केस अफ होरिजोन्टल ड्रेनको केसमा गरे होरिजोन्टल ड्रेनको केसमा चाहिँ के डिस्चार्ज स्पेसिफिक सिपेज डिस्चार्ज निकाले अब हाम्रो ड्याम यस्तो हुँदैन अब हाम्रो ड्याम चाहिँ कस्तो हुन्छ अब यति मात्र भनिदिन्छु अनि सिधाइदिन्छु अब चाहिँ हाम्रो एक्चुअल ड्याम चाहिँ यस्तो हुन्छ बीचमा कोर पनि हुन्छ त कोर पनि हुन्छ यसको कोएफिसिएन्ट अफ द परमेबिलिटी केसी छ यसलाई बी भनौं केबी छ भने हामीलाई थाहा छ केसी इज लेस देन केबी हुन्छ यस्तो केस आयो भने के गर्ने अब हामीले त यस्तो केस एक्जाममा सोध्छ यसको त हामीले डेरिभेसन गरेनौं हामीले कस्तो गर्यौं यो नभएको डेरिभेसन गर्यौं भनेपछि पहिला मैले अब यसलाई छुटाउँछु दिस इज द कोर ठीक छ यो कोरलाई यो ट्रापेजोइडल थाहा छ यसको मलाई ज्योमेट्री दिन्छ ज्योमेट्री दिया हुन्छ मैले यसलाई इक्विभ्यालेन्ट ज्योमेट्रीमा लए कन्भर्ट गरे रेक्टेंगलमा कन्भर्ट गरे हेर है यो गिवन हो यो चाहिँ इक्विभ्यालेन्ट जसको विथ चाहिँ मैले के भने बीसी छ रे बीसी भने विथ अफ रेक्टेंगुलर सेन्टर कोर
छ भने अब लगेर यसलाई मैले यसमा हाले। हेर त अब यो फिगर कस्तो भयो, यसलाई मैले यस्तो गरे, यसलाई ल्याएर केही फरक हुँदैन, ज्योमेट्रीमा फरक भएको छैन। अब यो मात्र फरक भयो, यो केसी छ यो केबी छ। यस्तो एक्जाममा सोधेको छ भने यसलाई यसरी निकाल्ने, यसलाई यस्तै निकाल्ने। अब यसलाई अझ के गर्ने, यसलाई मेटे है, यो बीसी, यसलाई अझ अब होमोजिनियस ध्यान बनाऊ। यो के बी छ, यसलाई नि के बी बनाउने, यसलाई नि के बी बनाउने। यसलाई चाहिँ सेन्ट्रल पार्ट कसरी निकाल्ने भन्दाखेरि यसलाई बी, यो मेट्ने है, यसलाई बी इक्विभ्यालेन्ट भनौँ। इक्विभ्यालेन्ट बी इक्विभ्यालेन्ट इज कल्ड बीसी टाइम्स केबी बाई केसी। हेर त केसी इज भेरी स्मल, केबी इज ग्रेटर। यो ठुलो छ, ठुलोलाई सानोले डिभाइड गर्यो भने के हुन्छ, ठुलो आउँछ, त्यही भएर यो ठुलो भयो। अब यसको त हामीले होमोजिनियस लाइन प्लट गर्न सक्छौँ, यसको हामीलाई सबै कुरो थाहा छ। अघिको जस्तै गरेर यसरी होमोजिनियस लाइन प्लट गर्न सक्छौँ। यो प्लट गरिसकेपछि यो बी इक्विभ्यालेन्ट है, यो ठाउँ थाहा छ यसको, मानौ यसलाई यो ए आयो, ए इज द हाइट, यो आयो, यो बी हाइट पत्ता लाग्छ। कसरी पत्ता लाग्छ, यसको होमोजिनियस हामीले के गर्न सक्छौँ, होमोजिनियस ड्यामलाई एनालाइसिस गर्न सक्छौँ र फेनेटिक लाइन प्लट गर्न सक्छौँ। फेनेटिक लाइन कसरी प्लट गर्ने भन्दाखेरि वी हैव q इज कल्स h1 स्क्वायर माइनस h0 स्क्वायर बाई ट्वाइस l भनी छ फर्मुला हो। यो फर्मुलामा के गर्ने, x q हामीलाई नोन छ भने यो y q जस्तै y1 स्क्वायर गर्ने, यसमा यो कन्स्ट्यान्ट भेरिएबल, यसलाई 2x गर्ने, पुटिङ द भ्यालु अफ यो नि थाहा छ यो पनि थाहा छ भने पुटिङ द भ्यालु अफ x वी क्यान गेट द y। यहाँबाट हामीले फेनेटिक लाइन प्लट गर्न सक्छौँ। यो मैले यहाँ ल्याएर बताएँ है, यो तिमीहरूले कहिले काहीँ सोधिन सक्छ, नसोधे यो यहाँ ल्याएर बताएँ हो। यो भइसकेपछि यो पत्ता लाग्यो, अब लगेर फेरि यसमा हाल्दिने, अब ब्याक आउने, हेर त यसबाट यो पत्ता लगाइसकेपछि सर त्यो लास्ट फिगर एकचोटि फेरि भनिदिनु न। हेर त यो अगाडिको यो पोर्सन छ नि, यता यो पोर्सन भने यो पोर्सन सेम, यो पोर्सन पछाडिको पोर्सन यो पोर्सन भने सेम। अब यो बीचको रेक्ट्याङ्गुलर पार्ट मात्र ठुलो भयो। कसरी ठुलो भयो हेर त, बी इक्विभ्यालेन्ट भने बीसी भने रेक्ट्याङ्गुलर, यो ट्रापेजोइडल कोरलाई मैले रेक्ट्याङ्गुलरमा कन्भर्ट गरेँ र केबी बाई केसी गरेँ, किनभने यसको कोएफिसिएन्ट अफ द पर्मिएबिलिटी फरक छ। हाम्रो मेन अब्जेक्टिभ यो कोर राख्नु, अब्जेक्टिभ चाहिँ यसको कोएफिसिएन्ट अफ द पर्मिएबिलिटी कम हुने भएको भएर यसलाई कोर राखेको हो, सिपेज कन्ट्रोल गर्नलाई हो। यो कम भ्यालु भइसकेपछि यो सानो भ्यालुले ठुलो भ्यालुले डिभाइड गरिदिएपछि, सरी सानो भ्यालुले डिभाइड गरिदिएपछि के आउँछ, यसको भ्यालु चाहिँ ठुलो आउँछ। ठुलो आइसकेपछि यो पनि ठुलो भयो, तर अब यो केमा सबै केबीमै गयो, इक्विभ्यालेन्ट केबीमा गयो भनेपछि यो सबै होमोजिनियस ड्याम बन्यो। अब होमोजिनियस ड्याम भनेपछि यसको एनालाइसिस गर्न सक्छौँ हामीले, यसको डिस्चार्ज निकाल्न सक्छौँ, यसको फेनेटिक लाइन यसरी प्लट गर्न सक्छौँ, सबै थरी गर्न सक्छौँ। यो प्लट गरिसकेपछि यसको पोजिसन थाहा हुन्छ, योदेखि यो पोजिसन, यहाँदेखि यहाँ पोजिसन, यो सबै पोजिसन थाहा हुन्छ भनेपछि मैले यो पोजिसनमा, अरू मलाई मतलब भएन, यो अगाडिको पोजिसन र यो पोजिसनमा एबी इज द हाइट अफ द सिपेज लाइन भनेर भन्यो भने अब मैले यसमा ल्याएर सब्स्टिट्युट गर्ने यसरी, यहाँ ए आयो यहाँ बी आएर यो यहाँ चाहिँ यस्तो डाउन हुन्छ, यो एबी यो बी भन्ने कुरा। अब यो त होमोजिनियस भएर पो त यो त स्ट्यान्ड गएको त त्यही, यो त सानो भएर आयो किनभने ड्याम त यस्तो छ भनेपछि यो प्लट गर्न सकिन्छ। यसबाट यो निकाल्न सकिन्छ, ए र बी, यो ए हाइट र बी हाइट पनि यहाँको हाइट गरेर दिस इज द फाइनल सोलुसन। ठिक छ, प्लट पनि गऱ्यौँ, डिस्चार्ज पनि निकाल्न सक्यौँ। यस्तो क्वेसन चाहिँ एक्जाममा आउन सक्छ। यसलाई अब यसमा कन्भर्ट गरिरहनु पर्दैन, खासै रेक्ट्याङ्गुलर र ट्रापेजोइडल भने उस्तै हुन्छ, खासै फरक पर्दैन। यो भने एकदम सानो हाइटको हुन्छ। कुरो बुझ्यौ सितु? बुझ्यौ ल आकाश, कुरो बुझ्यौ? आबा कुरो बुझ्यौ? बुझेँ सर। ल आज यति नै गर्छु है।
यो क्वेसन न्युमेरिकलमा सोधेको छ है, एक दुईचोटि सोधेको छ है क्वेसन, नोट डाउन गर। यो केही पनि गर्नु पर्दैन, सिम्प्लिफाई यसलाई गर्ने, यस्तो गर्ने, डिस्चार्ज निकाल्ने मात्र सोधेको छ, पेनेटिङ लाइन प्लट गर्ने छैन, डिस्चार्ज निकाल्ने मात्र सोधेको छ। यो तिमीहरूले इजिली गर्न सक्छौ। ल आजलाई मैले यिनै सिधाएँ, अर्को पालि न्युमेरिकल सुरु गरेर न्युमेरिकल गरेर अर्को हेडिङतिर जान्छौँ। अब हामीलाई धेरै टाइम लाग्दैन, 2 3टा क्लासमा हाम्रो सिद्धिन्छ। ल